नमस्कार। हामी कार्यक्रममा जुटिसकेका छौं। आज हामी यो डिबेट इन द कन्टेक्स्ट अफ कोभिड-19 च्यालेन्ज एन्ड अपर्च्युनिटिज अर्थात् कोभिड-19 को सन्दर्भमा प्राविधिक तथा व्यावसायिक शिक्षा चुनौती र अवसरको विषयमा छलफलमा जुटेका छौं। म सुदर्शन सिग्देल आजको शिक्षा साप्ताहिकको सम्पादक बोल्दै छु। हामी नियमित रूपमा यस्ता छलफलमा जुटिरहेका छौं र खास गरी प्राविधिक शिक्षाको विषयलाई हामीले विशेष रूपमा उजागर गर्दै आइरहेका छौं र आजको यो छलफलमा हामी प्राविधिक तथा व्यावसायिक शिक्षाको अवस्था अहिले के छ र यो कोरोनाको अवधिमा सबै क्षेत्र प्रभावित भइरहेको अवस्थामा पक्कै पनि यो क्षेत्र पनि प्रभावित भइरहेकै छ र यो बेला देशको नीतिले के सहयोग गर्छ, देशको कार्यक्रमले के सहयोग गर्छ, प्राविधिक शिक्षा कस्तो हुनुपर्छ, यसको अवस्था के छ, अबको उपाय के छ त भन्ने विषयमा छोटो तरिकाले हामीले निचोड निकाल्ने छौं र यसका निम्ति हामीले प्राविधिक शिक्षामा महत्त्वपूर्ण योगदान दिनुहुने व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौं। सँगसँगै देशको योजना आयोगमा रहेर प्राविधिक शिक्षालाई कसरी त्यसको योजना बनाउने भनेर तय गरेर बसिराख्नु भएको व्यक्तित्वलाई बोलाएका छौं। लामो समयसम्म प्राविधिक शिक्षामा रहेर काम गर्नुहुने व्यक्तित्वलाई पनि हामीले बोलाएका छौं र खास गरी आजको यो छलफलमा 4 जना हामीले प्यानलिस्टलाई बोलाएका छौं र जसमा राष्ट्रिय योजना आयोगकी सदस्य जो त्यहाँ शिक्षा हेर्नुहुन्छ डाक्टर उषा झा हुनुहुन्छ, माननीय उषा झा, उहाँलाई हार्दिक स्वागत गर्छु। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा हुनुहुन्छ, उहाँ मन्त्रालयका प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा प्रमुख पनि हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्छु। त्यस्तै काठमाडौँ विश्वविद्यालयका संस्थापक एवं उपकुलपति प्राध्यापक डाक्टर सुरेश राज शर्मा जो सिन्धुली कम्युनिटी टेक्निकल इन्स्टिच्युटका पनि अध्यक्ष हुनुहुन्छ, उहाँ पूर्व उपकुलपति हो काठमाडौँ विश्वविद्यालयको, उहाँलाई पनि हार्दिक स्वागत गर्छु। त्यस्तै कोलम्बो प्लान स्टाफ कलेज CPSC मनिला फिलिपिन्समा उहाँ महानिर्देशक हुनुहुन्छ डाक्टर रामहरि लामिछाने जो CTBT को पूर्व सदस्य सचिवज्यू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु र सँगसँगै CTBT सँग आबद्ध रहनुभएका जो पदाधिकारीज्यूहरू हुनुहुन्छ, त्यस्तै प्राविधिक शिक्षालयमा रहनुभएका प्रशिक्षक, सञ्चालक, निजी शिक्षालयका सञ्चालकज्यूहरू सबैजना यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन गर्दछु र यो कार्यक्रम म ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु र खास गरी यो कोभिड-19 को अवधिमा यसको खास च्यालेन्ज के छ र हामीले अवसर पनि के, यसको अवसर के हुन सक्छ भन्ने कुरो हो। कहीँ निराश छ भने त्यहाँ आशा पनि छ र त्यो आशा कुरो के हुन सक्छ भन्ने कुरोमा हाम्रो छलफल हुनेछ र योभन्दा सबभन्दा पहिला हामीले यसको अवस्था के छ भन्ने कुरोलाई यहाँ प्रस्तुत गर्नको लागि म डाक्टर रामहरि लामिछाने जो कोलम्बो प्लान स्टाफ कलेजको महानिर्देशक हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्छु। नमस्कार। रेस्पेक्टेड Honorable Member National Planning Commission उषा झा म्याम, काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति तथा CTBT का फाउन्डर फादर डाक्टर सुरेश राज शर्माज्यू, दीपक सर प्रवक्ता शिक्षा मन्त्रालय अनि पूर्व सचिव महाश्रम सरलाई पनि यहाँ मैले नाम देखिरहेको छु। त्यस्तै CTBT का निर्देशकज्यूहरू र नेपालका लब्ध प्रतिष्ठित शिक्षा क्षेत्र र प्राविधिक शिक्षामा काम गर्ने साथीहरू र प्राइभेट टेक्निकल स्कुल्स र CTBT का प्रिन्सिपलज्यूहरू सबैलाई नमस्कार। वास्तवमा यो सुदर्शनजीले भन्नुभयो र अब यो परिवेशमा जस्तो खास चाहिँ मैले एउटा छोटो 10-15 मिनटको प्रस्तुति गर्ने प्लान गरेको छु। यसमा चाहिँ कोभिडको सिचुएसन्सले अहिले नेपालमा अथवा संसारमै के भइरहेछ, इम्प्याक्ट के छ त टिबेटमा र अरू देशहरूले यो कोभिडको पिरियडमा पनि स्कुल चलाएर बसेका छन् कि घरमा स्कुल ताल चलाएर घरमा सुतेर बसेका छन्, त्यो कुरालाई पनि म अलिकति यहाँ हाइलाइट गरिदिन्छु किनभने त्यो द्याट इज भेरी इम्पोर्टेन्ट। कसरी कार्यक्रमहरू बढाइरहेछ र हाम्रो नेपालको अहिले प्राविधिक शिक्षामा विशेष गरी आदरणीय उषा म्याम पनि यहाँ भएको हुनाले उहाँ फेरि CTBT को परिषद मेम्बर पनि हो। अलिकति पोलिसी डिस्कोर्सहरू चाहिँ पोलिसीमा चाहिँ अलिकति हामीले अब पनि सोचेनौँ भने चाहिँ टेक्निकल एजुकेसन्सको क्वालिटीमा चाहिँ क्वेसन्स हुने अवस्था छ, त्यसलाई पनि अलिकति म छुन्छु र म 15-20 मिनटमा सक्छु। र टपिक उहाँले दिनुभएको छ टिबेट इन द कन्टेक्स्ट अफ कोभिड-19 च्यालेन्जेस एन्ड अपर्च्युनिटिज
र यहाँ मैले प्रेजेन्टेसन्समा चाहिँ म मुख्य गरी यो इम्प्याक्ट अफ कोभिड-19 को टिबेटमा के इम्प्याक्ट परिरहेछ र यसको च्यालेन्ज र अवसरहरू के हुन् र डिफ्रेन्ट कन्ट्रीले अहिलेको म्यानेज क्लासको लागि के इनिसिएटिभ्स गरिरहेछ र टिबेट इन नेपाल अहिलेको समग्र एउटा चाहिँ फ्याक्ट्स टिबेटको हाम्रो नेपालको अवस्था के छ र इकोनोमिक सेक्टर्स एन्ड अब यो कोभिडलाई कन्सिडर गरेर हामीले कोर्सहरू नयाँ कोर्सहरू कसरी जानुपर्छ र वे फरवर्ड यति म कभर गर्छु। धेरै ढिला नगरिकन जस्तो अरू सेक्टर जस्तै यो टिबेट पनि मोस्ट अफेक्टेड सेक्टर भएको छ अहिले कोभिडले गर्दा र के च्यालेन्ज चाहिँ अहिले के छ त भन्दा रिमेन अपरेसनल हामीले सञ्चालन गर्नु नै यसको मुख्य चुनौती भइरहेछ कसरी टिबेट कार्यक्रमहरूलाई सञ्चालन गर्ने र मोस्ट अफ द इन्स्टिट्युसन्स आर क्लोज सबै इन्स्टिट्युटहरू बन्द छन् र किन भन्दा टिबेट चाहिँ प्र्याक्टिकल लर्निङको हिसाबले पनि फेस टु फेस क्लासहरू चाहिँ असम्भव भयो हुनाले पनि ठुलो इम्प्याक्ट छ र जस्तो उदाहरणको लागि धेरै इन्स्टिट्युटहरूले चाहिँ अहिले क्राइसिस रेस्पोन्सको काम गरिरहेछ विशेष गरी फिलिपिन्स र नेपालको कुरा गर्दा फिलिपिन्समा पनि टिबेट इन्स्टिट्युटहरूले पिपिई हेल्थ इक्विपमेन्टहरू बनाउने म्यानुफ्याक्चरिङ उद्योगको रूपमा अनि फुड प्याकेजहरू त्यहाँ चाहिँ जस्तो हस्पिटालिटी ट्रेड चलिरहेको ठाउँमा चाहिँ खानेकुराको प्याकेज बनाएर फ्रन्ट लाइनमा काम गर्ने डाक्टर नर्सहरूलाई र सेक्युरिटी फोर्सहरूलाई खाना सप्लाई गरिरहेको पनि काम गरिरहेछ पोलिटेक्निक इन्स्टिट्युटहरूले। अब नेपालमा त कतिपय इन्स्टिट्युटहरू क्वारेन्टाइनको रूपमा प्रयोग भइरहेको अवस्था छ तर धेरै कन्ट्रीहरूले चाहिँ डिस्टेन्स लर्निङमा क्लास सुरु गरिरहेको अवस्था छ र अब यसले हामीले जब लसको कुरा गर्यौं भने कोभिड-19ले गर्दाखेरि ग्लोबल्ली अहिलेसम्ममा 400 मिलियन फुल टाइम जब लस्ट भइरहेछ टोटल इम्प्लोइमेन्टको 14%। त्यस्तै गरी हामीले एसिया पेसिफिक रिजनमा हेर्यौं भने 235 मिलियन चाहिँ फुल टाइम जब लस भइसकेको छ। यो आइएलओ मोनिटर कोभिड-19 5th एडिसनले देखाएको फिगर हो। त्यस्तै गरी अब हामीले नेपालमा हेर्यौं भने आइएलओ को एउटा स्टडीले 3.7 मिलियन वर्कर्स चाहिँ रिस्कमा देखाइरहेछ र अबाउट 60% जब लस। यूएनडीपीले 26 मे 2020 मा निकालेको एउटा रिपोर्टमा के भन्छ भने नेपालमा चाहिँ अहिले 83% इन्फर्मल सेक्टरमा काम गरिरहेको र त्यसमध्ये भनौँ न 60% को चाहिँ जब लस भएको अवस्था भन्छ। यो चाहिँ ओभरअल जब लसको सिचुएसन। र अब इम्प्लोइमेन्ट स्ट्याटस हामीले हेर्ने हो भने र नेपालको ड्यू टु कोभिड-19 को कन्टेक्स्टमा अहिले हाम्रो नेपालको चाहिँ यो सेक्टर्सहरू चाहिँ डिक्लाइनिङ अवस्थामा छ। मैले यहाँहरू सबै विदितै हुनुहुन्छ जस्तो टुरिज्म सेक्टर, ट्रान्सपोर्टेसन सेक्टर, ह्यान्डिक्राफ्ट्स, गभर्मेन्ट्स र म्यानुफ्याक्चरिङ चाहिँ हाइली इफेक्टेड एरिया हो भने यता एग्रिकल्चरमा चाहिँ एग्रिकल्चर, एग्रो फरेस्ट्री, इनर्जी, कन्स्ट्रक्सन र सर्भिस सेक्टर चाहिँ इम्प्लोइमेन्ट राइजिङ छ। यो कोभिडले गर्दा यो सेक्टर्सहरूको इम्प्लोइमेन्ट अपर्च्युनिटी मतलब बढ्दो अवस्थामा छ। र अब यसमा हामीले च्यालेन्ज र अपर्च्युनिटी हेर्यौं भने कोभिडले दुईटै कुरा छ, च्यालेन्ज पनि छ अपर्च्युनिटी पनि छ। जस्तो च्यालेन्ज चाहिँ डिफिकल्टी टु म्यानेज एडिसनल इनएडुकेट जस्तो थप यो वर्कफोर्स चाहिँ भनौँ न म्यानेज गर्नलाई गाह्रो छ किनभने नेपालको सन्दर्भमा अहिले रेगुलर अराउन्ड 5-6 लाख चाहिँ मान्छे बजारमा आउने वर्कफोर्स। त्यसको अलावा फरेन इम्प्लोइमेन्टबाट फर्केकाहरू अब हुन त आँकडा यहाँ मान्य सदस्यज्यू नै हुनुहुन्छ, आँकडा त 10-12 लाख भने पनि अहिलेसम्म 3-4 लाख मान्छे फर्केको अनुमान छ र त्यो दुईटै वर्कफोर्सलाई म्यानेज गर्नु एउटा च्यालेन्ज हो। सँगसँगै अपर्च्युनिटिज के छ त भन्दा हामीले स्किलिङ नयाँ स्किल्स प्रोग्राम र तिनीहरूलाई भनौँ न भइरहेकोलाई रिस्किलिङ अपस्किलिङ विथ न्यू टेक्नोलोजी त्यो हाम्रो लागि अपर्च्युनिटी हो किनभने विदेशबाट फर्केकाहरूलाई हामीले अपस्किलिङ र रिस्किलिङ गर्न सक्यौं भने दे विल बी कन्भर्ट एज एसेट्स फर द लेबर मार्केट, लायबिलिटिजको रूपमा रहँदैन। त्यो चाहिँ उनीहरूसँग सर्टेन स्किल्सहरू अलरेडी छ। त्यसकारण तीनटै कुरा स्किलिङ, रिस्किलिङ र अपस्किलिङलाई सँगै लानुपर्छ। अर्को च्यालेन्ज एक्जिस्टिङ इम्प्लोइमेन्ट अपर्च्युनिटी जुन अहिलेको फिगर मैले देखाएँ ग्राफ घटिरहेछ तर सँगसँगै न्यू इम्प्लोइमेन्ट सेक्टर पनि इमर्ज भइरहेछ। अघि मैले भने नि एग्रिकल्चर, टुरिज्म एग्रिकल्चर, एग्रो फरेस्ट्री, कन्स्ट्रक्सनहरूमा चाहिँ न्यू इम्प्लोइमेन्ट सेक्टरहरू चाहिँ इमर्ज भइरहेको अवस्था पनि छ। त्यस्तै गरी हामीले न्यू डिमान्ड अफ क्वालिटी स्किल्स प्रोग्राम चाहिँ एउटा च्यालेन्ज हो हाम्रो लागि। अबको क्वालिटी स्किल्सको चाहिँ न्यू प्रोग्राम चाहिँ एड्रेस गर्नु च्यालेन्ज हो। सँगसँगै अब चाहिँ मोर फन्डिङ फ्रम गभर्मेन्ट एन्ड डेभलपमेन्ट पार्टनर्स। अहिलेको यो कोभिडले गर्दा टिबेटमा चाहिँ मोर फन्डिङ आउनेवाला छ। जस्तो अहिले
हाम्रै सरकारले भनौँ न धेरै टिबेटमा चाहिँ बजेट छुट्याइरहेछ तालिम गर्न, तर त्यो तालिम कस्तो चल्छ भन्ने मात्रै प्रब्लम हो, कसरी चल्छ भन्ने मात्रै, नभए फन्डिङ इज नट द प्रब्लम। सिमिलरली अब लिङ्केज विथ इन्टरप्राइज चाहिँ अहिलेको केसले गर्दा फेस टु फेस अब इन्टरप्राइजसँगको लिङ्केज चाहिँ हाम्रो लागि विशेष च्यालेन्ज छ नेपालमा। तर सँगसँगै अब यो कोभिडले के पनि सिकायो भने इन्टरप्राइज बेस्ड र अप्रेन्टिसिप ट्रेनिङको स्कोप चाहिँ धेरै छ, किनभने अहिले इन्टरप्राइज बेस्ड र अप्रेन्टिसिप ट्रेनिङ चाहिँ प्राय यो एसिया पेसिफिक रिजनको कन्ट्रीहरूमा रोकिएको छैन। किन भन्दा त्यहाँ क्राउड हुँदैन, 2 जना 4 जना इन्डस्ट्रीमा गएर काम गर्दाखेरि कोभिडले गर्दा पनि लर्निङ चाहिँ कन्टिन्यू छ। अब सम इनिसिएटिभ जस्तो फिलिपिन्समा चाहिँ यो टेस्डा भनेको टेक्निकल एजुकेसन मिनिस्ट्री हो, टेस्डा अनलाइन प्रोग्राम कन्टिन्यू छ, विशेष गरी यो विषयहरूमा इन्फर्मेसन टेक्नोलोजी, टुरिज्म, एग्रिकल्चर, इलेक्ट्रोनिक्स, अटोमोटिभ, हिटिङ, भेन्टिलेसन एन्ड एयर कन्डिसन र ट्रेनर्स मेथोडोलोजी 1 and 2 भन्छ। यो चाहिँ अनलाइन कोर्स कन्टिन्यू चलिरहेछ, कुनै पनि प्रोग्राम रोकिया छैन। नेपालमा पनि यदि हामी गर्न चाहन्छौँ भने दिस साइट इज फ्री, अनलाइन फ्री प्रोग्राम हो, जो कोहीले पनि यो युज गर्न सक्छ। त्यस्तै इन्डियामा हेर्नुभयो भने स्वयं गभर्मेन्ट यो भन्ने पोर्टल छ, यो पनि हामीले युज गर्न सक्छौँ। त्यस्तै diksha.government.india अनि ई पाठशाला, त्यस्तै गरी स्वयं राभा गभर्मेन्ट 32 डिफ्रेन्ट टेलिभिजन च्यानलहरूले चाहिँ इन्डियामा टिबेट प्रोग्राम चलाइरहेछ भनेपछि उनीहरूले पनि कार्यक्रम रोकेको छैन। यो सिङ्गापुरमा हेऱ्यौँ भने चाहिँ सिङ्गापुरले के गरेको छ त भन्दा जुन 2 देखि चाहिँ सेफ रिओपनिङ गरेको छ क्याम्पसको, प्राय गरी होम बेस्ड लर्निङ गरेको छ करेन्ट स्टुडेन्ट्सहरूलाई, र त्यसलाई चाहिँ 2 ग्रुपमा डिभाइड इन्टु 2 ग्रुप गरेको छ, एउटा अन क्याम्पस एउटा होम बेस्ड लर्निङ, ताकि क्राउड नहोस् भनेर। र ग्रेजुएसन सेरेमोनी जुलाईको सबै क्यान्सल गर्यो र अल फेस टु फेस सर्ट कोर्सेस क्लास क्यान्सल गरेको छ, तर रेगुलर डिप्लोमा प्रोग्राम्सहरू चाहिँ रन गरिरहेको अवस्था छ। बांग्लादेश सरकारले पनि डिस्टेन्स लर्निङ बांग्लादेश टेलिभिजन र रेडियोबाट यसरी स्केड्युलै बनाएर हरेक प्रोग्रामलाई उनीहरूले टाइम एलोकेट गरेर राष्ट्रिय प्रसारणबाट चलाइरहेछ। किनभने बांग्लादेश र नेपालको सायद चाहिँ भनौँ न यो रिमोटनेसहरू खासै फरक पर्दैन, त्यसकारण नेपालमा पनि हाम्रो रेडियो टिभीहरूबाट अथवा डिस्टेन्स मोड, किनभने अनलाइन त सम्भव छैन नेपालमा वेबसाइटको कारणले, इन्टरनेट फेसिलिटी, तर यो गर्नु पर्थ्यो, हामी गरिरहेको छैनौँ। त्यस्तै गरी थाइल्यान्डले पनि भोकेसनल एजुकेसन डिपार्टमेन्टको टेलिभिजन च्यानल 53 बाट अनलाइन कोर्सहरू चलाइरहेछ र आइसिडिएल भनेको नेसनल त्यो टेलिकम्युनिकेसन्सबाट उनीहरूले गभर्मेन्ट र टेलिकम्युनिकेसन कम्पनी मिलेर नर्मल क्लासहरू चाहिँ उनीहरूले चलाइरहेछ डिजिटल टेक्नोलोजी। मलेसियाको एप्रोच अलि फरक छ, म्यानेजिङ अल सब्जेक्ट्स अनलाइन क्लास स्पेसली नलेज पार्ट, सेमेस्टर 1 लाई अनलाइन इन क्याम्पस गरेछ थ्योरी क्लास, सेमेस्टर 2 र 3 को अनलाइन अफ क्याम्पस गरेछ, सेमेस्टर 4 र 5 लाई चाहिँ उनीहरूले फेस टु फेस प्र्याक्टिकल क्लास चाहिँ फेस टु फेस इन्स्टिट्युटमा पोलिटेक्निकमा गराइरहेछ, र सेमेस्टर 6 लाई चाहिँ इन्डस्ट्रियल अट्याचमेन्ट छ, र अगस्तदेखि नोभेम्बरलाई उनीहरूले नयाँ विद्यार्थीको भर्ना रजिस्ट्रेसन अनलाइनबाट गरिरहेछ। भनेपछि उनीहरूले यसरी चाहिँ भाग लगाएर कुनै पनि प्रोग्राम बन्द गरेको अवस्था छैन। दे आर कन्टिन्युअली इम्प्लिमेन्टिङ अल टिबेट प्रोग्राम्स। त्यो अब यो चाहिँ मैले अलिकति यहाँहरूलाई थप इनपुट होला भनेर विभिन्न देशको दिएँ। अब नेपालको सन्दर्भमा हामीले अलिकति टिबेटको कुरा गर्नै पर्छ। जस्तो अब यो क्वालिटी एस्युरेन्स इन एजुकेसन सिस्टम कुरा गर्दाखेरि नेसनल एजुकेसन पोलिसी हाम्रो छ, जस्तो नेसनल क्वालिफिकेसन फ्रेमवर्क भर्खरै बनेको फ्रेमवर्क छ, त्यस्तै नेसनल एजुकेसन स्ट्राटेजी प्लान हामीसँग डेफिनेटली त्यो हुनै पर्छ सायद योजना आयोगबाट। र यहाँको हाम्रो इनपुट्स भनेको करिकुलम, टेक्स्ट बुक, टिचिङ मटेरियल, ह्युमन रिसोर्स, अदर रिसोर्स हो यो सिस्टमको लागि। र प्रोसेस भन्दाखेरि हामीले टिचिङ पेडागोजी अर्थात् भोकेसनल पेडागोजीको कुरा गर्छौँ, र इभ्यालुएसन एन्ड सर्टिफिकेसन सिस्टम। यो होल एजुकेसन क्वालिटी एजुकेसन सिस्टमको आउटपुट भनेको हाम्रो ग्रेजुएट्स हो, र त्यो ग्रेजुएट्सहरूको अब हामीले चाहिँ आउटकम्स के त भन्दाखेरि इम्प्लोइमेन्ट, लिभिङ स्ट्यान्डर्ड अफ द ग्रेजुएट्स, कति इम्प्लोइमेन्ट भए, त्यसको लिभिङ स्ट्यान्डर्ड के छ, सोसियल हार्मोनी, त्यसले चाहिँ समाजमा चाहिँ झै झगडाहरू अथवा भनौँ न ड्रग एडिक्ट्सहरू, जहाँ ड्रग्स खाने, बेरोजगारी, विभिन्न बेरोजगारी भए समाज, सबै कुरा चाहिँ टिबेटले चाहिँ एउटा
राम्रो आउटकम्स दिन्छ सोसियल हार्मोनी क्रिएट गर्न र अल्टिमेटली इट कन्ट्रिब्युट्स टु द जीडीपी अफ द कन्ट्री। त्यसकारण टिबेट सेक्टर्स भनेको साह्रै इम्पोर्टेन्ट सेक्टर हो। तर अब हामी यही क्वालिटी एस्युरेन्स एजुकेसन सिस्टमको फ्रेमवर्कलाई हेर्दा अहिले हाम्रो नेपालको अवस्था के छ त भनेर हेर्यो भने हामीले यहाँ हेरौँ, जस्तो अहिले इनपुटमा हाम्रो टिबेट पोलिसी छ र एनक्युएफ र एनबिक्युएफ चाहिँ अहिले इन्फेन्ट भनौँ न एकदम भर्खरको बालक अवस्थामा छ। हाम्रो ट्रेनिङ निड एसेसमेन्ट र ट्रेसरी स्टडी चाहिँ रेगुलर छैन, गर्न त गर्छौँ, रेगुलर छैन। र नो अप्रेन्टिसिप ल टु मेक 3 पार्टिज रेस्पोन्सिबल। र अहिले नेपालमा चाहिँ हामीले किनभने अहिलेको कोभिडले गर्दा चाहिँ अप्रेन्टिसिप एजुकेसन इन्डस्ट्री बेस्ड एजुकेसन चाहिँ धेरै महत्त्वपूर्ण देखाइरहेछ, तर हामी कहाँ चाहिँ अप्रेन्टिसिप ल नै छैन। र यो एउटा अवस्था छ, किनभने मैले यहाँ श्रद्धेय मान्यज्यू र अलि हाई लेभल अफिसियल्सहरू सिटिभिटी डाइरेक्टर मन्त्रालयको सहसचिव सबै भए हुनाले दिस इज भेरी इम्पोर्टेन्ट एस्पेक्ट्स। र अब हामीले यहाँ हेऱ्यौँ भने इम्प्लिमेन्टेसन हाम्रो चाहिँ इनपुट प्रोसेस पार्ट हेऱ्यौँ भने मेनी प्लेयर, हामी धेरै प्लेयर छौँ, धेरै मन्त्रालयले चलाइरहेछौँ। र प्रोग्राम हाम्रो 1 वर्षभन्दा कमलाई भोकेसनल स्किल ट्रेनिङ र टिएसएलसी भर्खरै यसलाई प्री डिप्लोमा भनेर नामाकरण गरेको छ क्यारे सिटिभिटीले। र डिप्लोमा र +2 प्रोग्रामहरू मार्फत यो टिबेट प्रोग्राम चलिरहेको अवस्था छ। जस्तो प्रोभाइडर्स हेऱ्यौँ भने अराउन्ड 50-50 छ अहिले पब्लिक र प्राइभेटको। पहिला त 90% प्राइभेट थियो, पब्लिक कम थियो। त्यस्तै गरी अहिले हाम्रो कम्पिटेन्सी असेसमेन्ट टिबेटमा कम्पिटेन्सी असेसमेन्ट हुनुपर्ने अहिले हामीसँग नो कम्पिटेन्सी असेसमेन्ट। सिमिलरली नो इन्डस्ट्री बेस्ड लर्निङ फर डिप्लोमा। अहिले सबै देशमा हेर्दाखेरि डिप्लोमामा पनि यो अन द जब ट्रेनिङ अथवा इन्टर्नसिप लास्ट सेमेस्टर गर्न पर्ने रहेछ, तर हामी कहाँ डिप्लोमामा इन्टर्नसिप छैन, जसले गर्दा रियल क्वालिटी यो टेक्निकल पार्ट चाहिँ प्र्याक्टिकल नलेजमा चाहिँ ग्याप देखिरहेछ नेपाल। र अब हामीले यो हेऱ्यौँ भने यता हाम्रो आउटपुट हेऱ्यौँ भने एक्सपेन्सन अहिले अब हाम्रो मान्य सदस्यज्यू त परिषदको सदस्य नै हुनुहुन्छ सिटिभिटीको पनि। प्रोग्राम एक्सपेन्सन यसरी भइरहेछ, तर हामीले रियल फिगर हेऱ्यौँ भने सिटिभिटीको डाटालाई मैले केलाउँदाखेरि लास्ट 5 इयर्समा विद्यार्थी सङ्ख्या 48,000बाट बढेको छैन, तर संस्था चाहिँ 200% बढिसक्यो। भनेपछि ती संस्थाहरूमा 2 जनादेखि 11 जना पढ्ने सामुदायिक विद्यालयहरू 20औं छ र सिटिभिटीका स्कुलहरूमा पनि 40 जना विद्यार्थी पुगिरहेको अवस्था छैन भने के यो संस्था थपिरहने बेला हो त? द्याट इज द भेरी भेरी च्यालेन्जिङ क्वेसन्स फर क्वालिटी। र अब हामीले उतातिर आउटकम्स हेऱ्यौँ भने ग्रेजुएसन रेट चाहिँ लेस देन 30% छ यो डिप्लोमा प्रोग्राममा, एक्सेप्ट हेल्थमा राम्रो छ, तर अरू विषयमा एभरेज गऱ्यौँ भने ग्रेजुएसन रेट 30% छ। त्यसकारण संस्था बढाउने, विद्यार्थीको भर्ना त्यही छ, ग्रेजुएसन रेट 30% को हाराहारीमा छ भनेपछि के हामीले न्याय गरिरहेछौँ त क्वालिटीमा? द्याट इज भेरी च्यालेन्जिङ क्वेसन्स। सिमिलरली इम्प्लोइमेन्ट रेट हेऱ्यौँ भने भोकेसनल ट्रेनिङको अराउन्ड 50%, टिएसएलसी र डिप्लोमाको अराउन्ड 70% देखिन्छ। त्यसकारण आउटकम्स इन्डिकेटर्सहरू पनि क्वेसनेबल छ। त्यसकारण हाम्रो अहिलेको फोकस चाहिँ टिबेटको फोकस क्वान्टिटी होइन क्वालिटीमा जान जरुरी छ। मैले यो होल पिक्चर दिन खोजेको चाहिँ क्वालिटीलाई फोकस हुनु पर्यो, अरू केही पनि होइन। र यो किन भइरहेछ त? व्हाइट आउटपुट्स एन्ड आउटकम्स अफ टिबेट इज लो, कन्ट्राडिक्टिङ स्ट्रक्चर। किन भन्दा जहिले पनि हामी एउटा संस्था बनाउँछौँ, त्यो संस्थाले अनुभव हासिल गर्छ। जस्तो सिटिभिटी जस्तो क्रिएट गरे 1980 मा, सुरेश राज सर यही हुनुहुन्छ, सायद 7 वर्ष लाग्यो होला त्यसको प्लानिङ गर्न। राम्रो एउटा सिस्टम बन्यो, तर अब विभिन्न ठाउँबाट अहिले विभिन्न संस्थाहरू क्रिएट गर्ने कारणले, स्ट्रक्चर क्रिएट गरे हुनाले सिटिभिटीले नै राम्रोसँग काम गर्न पाइरहेको अवस्था छैन। ल्याक अफ क्वालिटी म्यानेजमेन्ट सिस्टम, हामी कहाँ हाम्रो इन्स्टिट्युटहरूमा क्वालिटी म्यानेजमेन्ट सिस्टम प्रब्लम छ र इनएडिक्वेट इन्फ्रास्ट्रक्चर। हाम्रो टेक्निकल स्कुल अहिले यो अरू देशको हेर्दाखेरि वास्तवमा हामीले धेरै मिस्टेक गरिरहेछौँ। हामी कहाँ इन्फ्रास्ट्रक्चरै हुँदैन, भवन नै हुँदैन, अनि 2 जना स्टाफ पठाएर 9 वटा प्रोग्राम डिप्लोमा दिएर हामी नमुना पोलिटेक्निक भनिरहेछौँ। त्यसरी हामी अगाडि बढिरहेछौँ। सेलेक्सन सिस्टम कलेक्सन छ। अहिले अधिकांश इन्स्टिट्युटहरूले सेलेक्सनै गर्दैन, कलेक्सन हो। जब हामी कलेक्सन गर्छौँ भने देयर विल बी अ क्वालिटी प्रब्लम।
अनि ह्युमन रिसोर्स म्यानेजमेन्ट एकदम विक छ। किन भन्दा जस्तो प्रिन्सिपल अहिले सिटिभिटीमा, माफ गर्नु होला, सिटिभिटीमा हेर्यो भने अहिले प्रिन्सिपल मात्रै भेटिन्छ, इन्स्ट्रक्टरै भेटिँदैन। किन भन्दा हरेक हप्ता इन्स्टिच्युट बढाइदिएको छ, सिटिभिटीलाई पनि गाह्रो छ। त्यसकारण द्याट इज भेरी भेरी बिग प्रब्लम ह्युमन रिसोर्स म्यानेजमेन्ट। र एब्सेन्स अफ कम्पिटेन्सी बेस्ड करिकुला एन्ड प्रोग्राम र ट्रेनिङ टु मिट क्वान्टिटेटिभ टार्गेट। अहिले हाम्रो ट्रेनिङ भने क्वान्टिटी टार्गेटलाई मात्रै गइरहेछ, क्वालिटी फोकस छैन। बिकज अफ द्याट we are failing to read the output and outcome indicator of TVET. Similarly, weak competency assessment system. अब हामीले यहाँ प्रब्लम र पसिबल मेजर्स को कुरा गरौँ भने यो प्रब्लम चाहिँ के हो त भन्दा अनसर्टेन फ्युचर अफ प्राइभेट इन्स्टिच्युट। अहिले नेपालको प्राइभेट इन्स्टिच्युटको फ्युचर अनसर्टेन देखिरहेछ। किन भन्दा अब यसलाई हामीले सर्टेन कसरी बनाउन सक्छौँ भन्दा अक्रेडिटेसन सिस्टमलाई हामीले इम्प्लिमेन्ट गर्नु पर्यो। कुन इन्स्टिट्युट राम्रो कुन नराम्रो वर्गीकरण गर्न जरुरी छ। लङ टर्म एफिलिएसन दिन पर्यो ती इन्स्टिट्युटहरूलाई र इन्स्टिट्युसन मर्जमा जानु पर्यो। जसरी बैंक मर्ज जस्तो इन्स्टिट्युसन मर्ज गरेनौँ भने नेपालको टिबेट ठुलो दुर्घटनामा पर्ने अवस्था छ। नट ओन्ली प्राइभेट, पब्लिक र प्राइभेट बोथ निड टु बी मर्ज। विक पार्टनरसिप विथ इन्डस्ट्रिज। अहिले हाम्रो एउटा प्रब्लम चाहिँ विक पार्टनरसिप चाहिँ इन्डस्ट्रीसँग। त्यसकारण अप्रेन्टिसिप ल म्यान्डेटरी बाई ल, त्यो इन्डस्ट्रीहरूले अप्रेन्टिसिपमा विद्यार्थी राख्नलाई म्यान्डेटरी ल ल्याउनु पर्यो। जस्तो यो फिलिपिन्स, जर्मन, सिङ्गापुर, कोरियाको जस्तो त्यो गभर्मेन्टको लले नै म्यान्डेटरी गरिदिएको छ इन्डस्ट्रीलाई। र एमओए मेमोरेन्डम अफ एग्रिमेन्ट, त्यसपछि इन्भेस्टमेन्ट बाई इन्डस्ट्री फर भर्चुअल ल्याब्स इन इन्स्टिच्युट। हामीले मलेसिया हेऱ्यौँ भने हरेक पोलिटेक्निकमा इन्डस्ट्रीको एउटा दुईटा भर्चुअल ल्याब क्रिएट गर्ने अवस्था छ। त्यसकारण नेपालमा यस्ता पोलिसीहरू आउन जरुरी छ। ल्याक अफ कम्पिटेन्सी बेस्ड इभ्यालुएसन एन्ड सर्टिफिकेसन। हाम्रो कम्पिटेन्सी बेस्ड इभ्यालुएसन र मोडुलर सर्टिफिकेसन सिस्टम अहिलेसम्म हामीले लागू गर्न सकेका छैनौँ। त्यसकारण त्यो गर्न जरुरी छ। विक भेकेसनल पेडागोजी अफ टिचर, हाई टर्नओभर अफ टिचर। किन भन्दा त्यसकारण हामीले टिबेट टिचर डेभलपमेन्ट सिस्टम इफेक्टिभली टिआइटिआईलाई स्ट्रेन्थेन गर्न जरुरी छ भोकेसनल पेडागोजी बढाउनको लागि। कन्डक्ट कम्पिटेन्सी एसेसमेन्ट अफ टिचर। जस्तो फिलिपिन्समा चाहिँ टिचर्सको पनि कम्पिटेन्सी एसेसमेन्ट हुन्छ। हामीले नेपालमा त्यो इन्ट्रोड्युस गर्न सक्यौँ टिआइटिआई मार्फत भने इट विल बी ग्रेट। रिक्रुट टिचर्स विथ कम्पिटेन्सी एसेसमेन्ट, सर्टिफिकेट लाइसेन्स सिस्टम, प्रोभिजन अफ पर्मानेन्ट पोजिसन्स, केही हदसम्म पर्मानेन्ट र केही हदसम्म कन्ट्र्याक्टमा जानु नै ठिक हुन्छ। डेभलप मोटिभेसनल सिस्टम, अदरवाइज टिबेटमा टिचर एट्र्याक्सन हुने अवस्था छैन। र अब यो हामीले हेर्दाखेरि त्यस्तै गरी यो नेपालको जिडिपीमा म यसमा एक्सप्लेन गर्न, हाम्रो मान्यज्यूलाई थाहा छ। अहिले हामीले हेऱ्यौँ भने 2007 को फिगर र 2017 को 10 वर्षको चाहिँ यो डिस्ट्रिब्युसन अफ जिडिपी हेऱ्यौँ भने सर्भिस सेक्टरले अहिले 51.54%, इन्डस्ट्रीको 13.48% र यो एग्रिकल्चर सेक्टर्सको 27.4% छ जिडिपीमा कन्ट्रिब्युसन। तर हाम्रो टिबेट प्रोग्राम चाहिँ त्यो अनुसार छैन। त्यसकारण अहिलेको टिबेटलाई यो कोभिडलाई समेत कन्सिडर गर्दा हाम्रो टिबेट प्रोग्राम्सहरू चाहिँ मोर एग्रिकल्चर फोकस। किनभने स्किलिङ, अप स्किलिङ र रिस्किलिङको कन्सेप्टमा एग्रिकल्चर चाहिँ नेपालको लागि पोटेन्सियल भयो हुनाले जस्तो सीड प्रोडक्सन्सका, फुड एन्ड डेरी प्रोडक्ट्स, फार्मिङ, हार्भेस्टिङ, डिस्ट्रिब्युसन जस्तो नेपालमा प्रब्लम नै अहिले डिस्ट्रिब्युसन र स्टोरेज, प्याकेजिङ र ट्रान्सपोर्टेसन स्किल्स दिने खालको कम्प्रिहेन्सिभ ट्रेनिङ प्रोग्राम डिजाइन गर्न जरुरी छ। जस्तो जुम्लाको स्याउ सिजनमा कुहिन्छ, अफ सिजनमा हामी त्रिबल रूपमा चाहिँ स्याउ इन्डियाबाट किन्छौँ। किन भन्दा हाम्रो स्टोरेज प्याकेजिङ सिस्टम, सिमिलरली अदर एग्रिकल्चर प्रोडक्टको सेम प्रब्लम छ र भ्यालु चेन कम्पिटेन्सिजहरू सिकाउन जरुरी छ। अब सर्भिस सेक्टर्समा यो विभिन्न छन्, म धेरै समयले गर्दा धेरै भन्दिनँ। जस्तो मान्य उषा झाज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने गभर्मेन्टले एउटा के इन्टरभेन गर्न पर्यो भने 753 वटा नै स्थानीय निकायमा कम्तीमा 20 जनालाई बार्बर ट्रेनिङ अहिले गर्यौँ भने, अब केटाहरूले काम गर्दैन भने केटीहरूलाई दिएर ब्युटिसियन र बार्बर नेल स्पा गर्यौँ भने कम्तीमा 15,000 नेपालीले काम पाउँछ। हामीले त्यसबाट वर्षको 12 अरब रुपियाँ चाहिँ विदेशीबाट जोगाउँछौँ। एउटा सिम्पल एक्जाम्पल। त्यस्तै अरू ट्रेनिङ छन्। त्यसकारण अबको स्किल्स ट्रेनिङ भनेको त्यस्तो चाहिँ स्थानीय निकायलाई फोकस गरेर हुनु पर्यो। काठमाडौँमा बसेर ट्रेनिङ प्याकेज टेन्डर गरेर
स्किल ट्रेनिङ चलाएर नेपाल परिवर्तन हुने देखिएन, किनभने मैले पनि धेरै काम गरेँ त्यस सेक्टरमा। त्यस्तै गरी एग्रो फरेस्ट्रीमा चाहिँ ब्याम्बो प्रडक्ट्स, हर्बल फार्मिङ, फरेस्ट बेस्ड भेजिटेबल, अब हाम्रो सिटिभिटीले यस्ता कोर्सहरू डेभलप गर्न जरुरी छ जसले अहिलेको कोभिडको चाहिँ लेबर मार्केटलाई एड्रेस गर्न सक्छ। त्यस्तै गरी कन्स्ट्रक्सनमा यो ब्ल्याक टप हेर्नु, पिच गराउने टेक्निसियन, नेपालको एक त पिचको क्वालिटी नै लो छ। हामी अहिले पनि पिच गर्नलाई 10 जना भारतका साथीहरू आएनन् भने हाम्रो पिचको काम रोकिन्छ ठेकदार यो निर्माण व्यवसायीहरूको। त्यसकारण सिटिभिटीले इमिडिएट यो इन्डस्ट्रीसँग अथवा कन्स्ट्रक्सन कम्पनीहरूसँग मिलेर उनीहरूको इक्विपमेन्ट सिटिभिटीको ट्रेनिङ गरेर यो एस्फल्ट टेक्निसियन भन्छ, ब्ल्याक टप टेक्निसियन, यो पिच अलकत्राको काम, ग्याबिन वायर नेट, टाइल मार्बल फिटर, वालपेपर फिटिङ, स्टोन कटर, यस्ता तालिमहरू बनाउनु पर्यो। न कि हाम्रा पुराना ट्रेडिसनल तालिमको मेनुलाई टोटली रिभाइज गर्न जरुरी छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा फर्निचर मेकर, अब नेपालमा काठ पिएर जाने, चाइनाको र इन्डियाको फर्निचर होइन। ओके, अब 2 मिनट छ। र टुरिज्ममा पनि यो छ भनेपछि अब मेरो पोलिसीको लास्ट स्लाइड हो। पोलिसी रिकमेन्डेसनमा चाहिँ यो अहिले एकदम राइट टाइम हो, किनभने टिबेटको एक्ट बनिरहेको अवस्था छ। त्यसकारण शिक्षा मन्त्रालयले एउटा एक्ट, श्रमले एउटा एक्ट र अरू मन्त्रालयले एक्ट बनाइरहेको मैले सुनेको छु। त्यसकारण प्रधानमन्त्रीज्यूलाई भनेर सबै मन्त्रालय र योजना आयोगसँगै बसेर इन्टिग्रेसन, यो भोकेसनल स्किल ट्रेनिङ र टिबेटको चाहिँ इन्टिग्रेटिभ एक्ट आएन भने नेपालको दुर्दशा सेम नै हुन्छ। सिमिलरली अहिलेको नयाँ एक्टको ड्राफ्टमा चाहिँ यो सिटिभिटीको नाम अलिकति परिवर्तन भएको छ। आशय त राम्रै हो, तर यो इन्टरनेसनल मार्केटमा सिटिभिटीको ब्रान्डिङ भइसक्यो हुनाले त्यो लास्टको स्किल्स ट्रेनिङ भन्ने चाहिँ स्किल डेभलपमेन्ट ट्रेनिङ भन्ने नजोडेर काउन्सिल फर टेक्निकल एन्ड भोकेसनल एजुकेसन एन्ड ट्रेनिङ, अलिकति यो टिबेट र टिइभिटी चाहिँ फरक हुन्छ। अहिले सबै ठाउँमा यही प्र्याक्टिस भएको हुनाले सिटिबेट भनौँ अथवा फुल फर्म सर्ट फर्ममा चाहिँ सिटिभिटी नै भनेर राख्दा पनि फरक पर्दैन। त्यसकारण मेरो आग्रह चाहिँ नाम चेन्ज नहुँदा राम्रो हो, किन भन्दा यसले इन्टरनेसनल मार्केटमा एउटा ब्रान्डिङ गरिसकेको छ। The CTVT has ample experience in Tibet, therefore quality assurance, competency assessment, र यो certification, accreditation, research and development, teacher training को responsibilityहरू चाहिँ त्यहाँ प्रायोरिटी उसमा चाहिँ दिनु जरुरी छ। नत्र किनभने नयाँ परिवेशमा गयौँ भने यसले गाह्रो गर्छ। र नेशनल क्वालिफिकेसन अथोरिटी चाहिँ अब यो जनरल र टेक्निकलको जुन अहिले सुरु हुँदैछ, there should be a NBQA system as a part of NQA। यो इन्डिपेन्डेन्ट NBQA भएर यसलाई टिबेटलाई चाहिँ एकदम क्वालिटी एस्युरेन्समा फोकस गर्न जरुरी छ। र गभर्नमेन्ट वान्ट्स टु मेक फ्री स्कुल, जस्तो अहिले गभर्नमेन्टले चाहिँ हामीले एजुकेसन बनाउने हो भने प्रोभाइडर क्यान बी पब्लिक एन्ड प्राइभेट, तर गभर्नमेन्ट विल पे प्राइभेट इन्स्टिट्युट बेस्ड अन पर युनिट कस्ट। र अहिले यो प्राइभेट इन्स्टिट्युट बन्दको उसमा जानुहुन्न, प्राइभेट इन्स्टिट्युट हुनुपर्छ, तर गभर्नमेन्टले चाहिँ शिक्षाको जिम्मेवारी लिने हो भने पर युनिट कस्टमा प्राइभेट इन्स्टिट्युटहरूलाई तिर्नुपर्छ, जुन थाइल्यान्डको मोडल हो। र निड प्याराडाइम सिफ्ट इन टिचिङ एन्ड लर्निङ इन्भाइरोमेन्ट, कोभिडले गर्दा अब गभर्नमेन्टको पोलिसी चाहिँ बढी ब्लेन्डेड लर्निङको इन्भाइरोमेन्ट क्रिएट गर्नलाई चाहिँ इन्भेस्टमेन्ट गर्न जरुरी छ। र त्यस्तै गरी यो टेक्निकल स्कुल्सको क्वालिटी र सिटिभिटीमा प्रिन्सिपल मात्रै क्रिएट गर्ने प्रब्लमलाई सल्भ गर्न यो हब एन्ड स्याटेलाइट स्कुल सिस्टममा जान जरुरी छ। जस्तो राप्ती टेक्निकल स्कुल दाङको एउटा हब भयो भने त्यसको आसपासका 5 वटा स्कुललाई स्याटेलाइट स्कुल मान्यौँ भने त्यो स्याटेलाइट स्कुलमा प्रिन्सिपल, एकाउन्टेन्ट, एडमिनिस्ट्रेटिभ स्टाफ दिन पर्दैन। त्यो विषय चल्ने प्राविधिक विषयको टिचर मात्रै राख्दै पुग्छ भनेपछि यसले चाहिँ क्वालिटी र इफिसियन्सीलाई इम्प्रुभ गर्छ। धेरै मान्छे भर्ना गर्न नि पर्दैन। अहिले त के हो भने 40 जना पढाउने 40 जना स्टाफ रिक्रुट गर्न परिरहेछ सिटिभिटीले। त्यसकारण हब एन्ड स्याटेलाइट पोलिसीमा जान जरुरी छ। र अन्त्यमा यो वे फरवर्ड टु एड्रेस कोभिड-19, यो इमिडिएट रेस्पोन्स हामीले अरू देशको हेरिहाल्नु भयो। हामीले नेपालमा अहिले शिक्षाको सबै कुरा बन्द गरेर बसेका छौँ। त्यसकारण यो शैक्षिक वर्षलाई चाहिँ ल्याप्स हुन दिनुहुन्न। हामी विद्यार्थी, हाम्रा छोराछोरी पनि हुन्। त्यसकारण काउन्सेलिङ, डिस्टेन्स क्लास, अनलाइन अफलाइन, भर्चुअल एन्ड इन्डस्ट्री बेस्ड प्र्याक्टिकल क्लास र कम्प्लिसन अफ एक्जामिनेसन यो चाहिँ इमिडिएट रेस्पोन्समा गर्नु जरुरी छ। अब यो सर्ट टर्ममा चाहिँ रिओपनिङ प्लान, जस्तो प्लान फर रिओपनिङ, शिफ्ट अल्टरनेट डे, टिचर ट्रेनिङ, ब्लेन्डेड लर्निङ, यो चाहिँ हाम्रो सर्ट टर्म प्लानमा हुनु जरुरी छ।
र नर्मल ओपनिङ जब पोस्ट कोभिडको अवस्थामा चाहिँ लङ टर्ममा हामीले अब नयाँ पोलिसी, किन भन्दा यो कोभिडले सिकाइदिया हुनाले ब्लेन्डेड लर्निङ इन्भाइरोमेन्ट गर्न जरुरी छ, त्यसको लागि वी निड पोलिसी, करिकुलम रिभिजन हुन जरुरी छ, इनोभेसन इन लर्निङ इन्भाइरोमेन्ट र एचआर कम्पोजिसन, र नो ट्रेडिसनल लेन्दी डिसिजन मेकिङ, जस्तो फाइल पठाएर एउटा निकायबाट अर्कोमा फाइल पुग्न 3 महिना कुर्न हुन्न कि डिसिजन गर्ने 4वटै निकाय राउन्ड टेबलमा बसेर फास्ट डिसिजन गर्न जरुरी छ, अदरवाइज वी कान्ट एड्रेस द कोभिड-19 केस। थ्याङ्क यू भेरी मच। हस्, धेरै धेरै धन्यवाद रामरी लामिछानेज्यूलाई। यहाँले लामो कुरो तर असाध्यै सारांशमा बताइदिनु भएको छ र एकदमै महत्त्वपूर्ण कुरो बताउनु भएको छ। खास गरी हामी कलेक्सनमा छौँ कि सिलेक्सनमा छौँ, हाम्रो स्ट्रक्चर नै बन्न सकेको छैन, बनाउनु पर्छ भन्ने हिसाबले उहाँले वे फरवर्ड पनि दिएर जानुभएको छ र यहाँलाई धेरै धेरै धन्यवाद छ। म अब शिक्षा मन्त्रालयका प्रवक्ता जो त्यहाँको प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखाको प्रमुख पनि हुनुहुन्छ दीपक शर्माज्यू, यहाँहरूले ऐन बनाउँदै पनि हुनुहुन्छ, सिटिभिटीको कुरो पनि अहिले उठ्यो, नामै चेन्ज पो हुँदैछ भन्ने कुरो पनि आएको छ र अहिले रामरी डाक्टर साहबले दिनुभएको जुन वे फरवर्डलाई हामीले कतिको सम्बोधन गर्दैछौँ यो कुरोलाई सरसर्ती यहाँले जानकारी दिनुभएदेखि त्यसपछि अनि पछाडि हामी फेरि डिस्कसन हुनेछौँ। पहिलो चरणमा यहाँले जानकारी दिनुहुन अनुरोध गर्छु। हस्, धन्यवाद सुदर्शनजी। राष्ट्रिय योजनाका माननीय सदस्यज्यू, हाम्रो आदरणीय सुरेश सर, अब रामरी लामिछाने सर लगायत सम्पूर्ण सहभागीज्यूहरू, म बिचमा मात्रै जोडेँ। मैले रामरी सरको सायद तेस्रो चौथो स्लाइडबाट चाहिँ मैले कनेक्सनमा आएँ, त्यसभन्दा अगाडि चाहिँ टेक्निकल प्रब्लम भयो, मैले सुन्न सकिनँ यहाँहरूको। अब धेरै कुराहरू रामरी सरले भनिसक्नु भएको छ, त्यसैले मैले 2-3टा कुराहरू मात्रै जोड्छु। मैले तपाईँहरूको समय धेरै लिन्न। एउटा चाहिँ हाम्रो चुनौती के हो भन्दा हाम्रो 2076 साल चैत्र 5 गतेदेखि हाम्रा शिक्षण संस्थाहरू सबै प्राविधिक शिक्षालयहरू बन्द छन्, व्यावसायिक तालिम छोटो अवधिका तालिमहरू पनि बन्द छन्। त्यसैले यसलाई नर्मल अवस्थामा कसरी फर्किने भन्ने नै पहिलो चुनौती हो, अघि सरले पनि त्यो भनिसक्नु भएको छ। अब अर्को चाहिँ यो स्थिति लम्बिँदै जाँदाखेरिमा डिप्लोमा प्री डिप्लोमाका कोर्सहरू चाहिँ नि त्यसको शैक्षिक सत्र नै खेर जान्छ कि भन्ने चुनौती पनि हाम्रो अगाडि चाहिँ आएको छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हाम्रो व्यावसायिक तालिमको सन्दर्भमा कुरा गर्दा यो पनि स्थगित छ, तर हाम्रो के हो भने जस्तो लेबर मार्केट र व्यावसायिक तालिमको बिचमा मिसम्याच छ भन्ने जुन हाम्रो पहिलादेखिको आलोचना भन्नुहोस्, गुनासो भन्नुहोस्, चासो भन्नुहोस्, जे छ त्योले चाहिँ अहिलेको कोभिडको सन्दर्भलाई हामीले हेर्दाखेरिमा त्यसको उत्पादन, रोजगारी, आर्थिक क्रियाकलापका सम्बन्धका सेतुहरू चाहिँ छिन्न भिन्न हुने अवस्थाहरू चाहिँ देखियो। त्यसले गर्दाखेरिमा यो मिसम्याच चाहिँ झन् बढेर जाने। उदाहरणको लागि भनौँ न, अहिलेसम्म हाम्रो यो कोभिडभन्दा अगाडिसम्म हाम्रो चाहिँ होटल म्यानेजमेन्टमा एउटा क्रेज भएको सब्जेक्ट हो। अब त्यसपछि अबको यो पछाडि जाँदाखेरिमा होटल म्यानेजमेन्टको चाहिँ के हुन्छ त, अब होटल म्यानेजमेन्टका तालिममा सहभागी हुनेहरूले जब मार्केटमा कसरी भन्ने यस्तो मैले एउटा उदाहरण मात्रै दिएको, त्यस्तो मिसम्याचहरू चाहिँ बढेर जाने अवस्था छ। अनि हुन्छ रामरी सरले फन्डिङको प्रब्लम छैन भन्नुभयो, तर ग्लोबल इकोनोमी नै रिसेसनमा गइसकेपछि फन्डिङ पनि यसै पनि हाम्रो चाहिँ प्राविधिक शिक्षामा फन्डिङमा हाम्रो चाहिँ नि अन्डर फन्डेड नै हो, फन्डिङ ग्याप छ। त्यसमाथि अब अहिलेको चाहिँ यो परिवेशले चाहिँ ग्लोबल्ली पनि र नेसनल इन्भेस्टमेन्टमा पनि समस्या ल्याउँछ कि जस्तो लाग्छ मलाई चाहिँ। खास गरी हामीले एसडिजी 4 को कुरो मा त्यसमा कुराहरू गरेर हेर्दाखेरिमा हाम्रो एफोर्डेबल टेक्निकल एजुकेसन भन्ने जुन छ गोल 4.3 र क्वालिटी टेक्निकल एजुकेसन 4.5 चाहिँ हामीले समयमा विचार गरेन भने यो लक्ष्य चाहिँ धेरै हाम्रो रिस्कमा हुने, हामीले त्यो इन्डिकेटरमा सोचे जस्तो चाहिँ प्रगति गर्न नसकिने अवस्था हुने चाहिँ नि यो अवस्थाहरू देखिन्छ। र त्यसै गरी जुन अब गोल 4B 4ख को चाहिँ नि जुन डेभलप कन्ट्रीहरूले गर्नुपर्ने टेक्निकल भोकेसनल एजुकेसनमा त्यो डेभलपिङ कन्ट्रीहरूलाई सपोर्ट गर्नुपर्ने सिस्टम पनि त्यो प्रभावित हुन्छ कि जस्तो लाग्छ। त्यसले हामीलाई चाहिँ एउटा चुनौती सिर्जना गर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अवसरको कुराहरू गर्दाखेरिमा चाहिँ नि रामरी सरले त्यहाँ ल्याइसक्नु भएको छ। एउटा चाहिँ हामीले टेक्नोलोजीको अहिले बेस्ट प्रयोग गर्ने, हामीसँग एभाइलेबल भएको अब डिस्टेन्स मोड भन्नुहोस् अथवा आइसिटी भन्नुहोस्, त्यो टेक्नोलोजीलाई हामीले चाहिँ अहिलेको प्राविधिक शिक्षा व्यावसायिक तालिममा कसरी प्रयोग गर्न सक्छौँ एउटा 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 मेजर च्यालेन्ज चाहिँ नि अवसर भनौँ न, त्यो अवसर एउटा चाहिँ नि मैले देखेको। अब अर्को चाहिँ नि अब सामाजिक सम्बन्धहरूमा परिवर्तन आउँछ। जस्तो अघि रामरी सरले चाहिँ ल्याउनुभयो त्यो के अरे फुड
प्याकिङको उदाहरण दिँदै हुनुहुन्थ्यो। अबको हाम्रो सामाजिक संस्कार रिलेसन त्यो व्यवहारमा परिवर्तन आउने हुनाले त्यसबाट सिर्जना हुने अवसरहरूलाई चाहिँ कसरी हामीले प्रयोग गर्न सक्छौँ भन्ने र रिटर्निङ माइग्रेन्ट्सहरूको समस्या पनि हामी कहाँ चाहिँ हुन्छ र त्यसैले एउटा पोटेन्सियल एरिया चाहिँ हाम्रो अबको एग्रिकल्चर एउटा पोटेन्सियल एरियामा चाहिँ देख्छु मैले भने त्यो हिसाबले चाहिँ हामीलाई त्यो अवसरहरू छ जस्तो लाग्छ। अब सुदर्शनजीले रिफर्मको कुराहरू गर्दाखेरिमा चाहिँ हामीले के हेर्नुपर्छ भने हामीसँग 15औं आवधिक योजना छ, त्यसपछि नेसनल एजुकेसन पोलिसी छ हामीसँग, त्यो पोलिसीसँग नेसनल राष्ट्रिय विज्ञान तथा नवप्रवर्तन नीतिलाई पनि जोड्नुपर्छ, त्यो पोलिसीसँग चाहिँ नि डिजिटल नेपाल फ्रेमवर्कलाई पनि जोड्नुपर्छ। त्यो दुईटा चिज, त्यो दुईटा अर्को पोलिसी इन्स्ट्रुमेन्टलाई हामीले जोडेर अनि राष्ट्रिय शिक्षा नीतिसँग हामीले कार्यान्वयनमा गयो भने हामीले एउटा चाहिँ नि हाम्रो रिफर्मको अबको सम्भावना त्यो हो। अर्को चाहिँ नेसनल क्वालिफिकेसन फ्रेमवर्कको भर्खरै नेपाल सरकारले त्यसमा एउटा फ्रेमवर्कमा सैद्धान्तिक स्वीकृति दिएको छ र नेसनल भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क त्यसको नीतिगत व्यवस्था, कानुनी व्यवस्था, संरचनात्मक व्यवस्थामा अब मन्त्रालयले एउटा अहिले नेपाल खुल्ला विश्वविद्यालयका उपकुलपतिज्यूको संयोजकतामा फेरि एउटा टिम बनाएर यसमा कसरी जानुपर्छ भने हामीलाई त्यो एनक्युएफ एनबिक्युएस कार्यान्वयन गर्नलाई हामीलाई कानुन चाहियो, हामीलाई संरचना चाहियो, त्यसपछि हामीलाई चाहिँ अरू त्यसका व्यवस्थाहरू चाहिँ नि त्यसको डिटेलिङका कुराहरू चाहिने हुनाले त्यो एउटा अर्को स्किल टेस्टिङलाई पनि हामीले यससँगै जोड्नुपर्छ। यसलाई कसरी स्ट्रेन्थ गरेर लाने अनि हाम्रो प्रशिक्षक क्षमताहरूलाई कसरी सुदृढीकरण गर्ने भन्ने विषयहरू चाहिँ यो रिफर्म एजेन्डाहरूभित्र चाहिँ आउँछ। एक हिसाबले अहिलेको डिबेट चाहिँ नि एउटा रिफर्मको क्रस रोडमै हो भन्ने लाग्छ मलाई चाहिँ। हामी रिफर्मको एउटा क्रस रोडमा छौँ, कसरी जाने भन्ने कुराहरू चाहिँ। त्यसलाई मैले देखाएको चाहिँ के भने हामीले स्कुल एजुकेसनमा तपाईँले हेर्नु भने हामीले सेक्टर प्लान बनाएपछि हामीले खुद भर्ना दरमा त्यसपछि जेन्डर प्यारिटीमा हामीले एउटा ठुलो एचिभमेन्ट गरेका छौँ। एसएसहरूको कुराहरूमा केही कुराहरू त्यस्ता छन् जुन हामीले ग्लोबल्ली सेयर गर्न सक्छौँ स्कुल एजुकेसन। त्यसै गरी टिबेट सेक्टरमा पनि अब सेक्टर प्लान चाहियो भन्ने चाहिँ नि हाम्रो चाहिँ आग्रह हो। त्यसैले होल टिबेट सेक्टरको त्यो कार्यान्वयन चाहिँ जुन इन्स्टिट्युसनले कुन इन्स्टिट्युसनले कसरी कार्यान्वयन गर्छ भन्ने एउटा विषय हो। त्यसैले टिबेट सेक्टरमा चाहिँ हाम्रो सेक्टर प्लान चाहियो। मन्त्रालयले यो वर्ष त्यसमा चाहिँ नि अब राष्ट्रिय योजना आयोगसँग अरू मन्त्रालयहरूसँग समन्वय गरेर त्यसमा अगाडि बढ्ने प्रयत्न गर्छ एउटा। अब एक्टको कुराहरू पनि त्यही रिफर्महरूसँग जोडिएको। एक्टको कुरामा त्यो चाहिँ अहिले छलफलमा छ हाम्रो चाहिँ नि भनौँ अन्तर मन्त्रालय छलफलमा। तर त्यसमा एउटा कुरा रामरी सरले उठाउनु भएको एउटा कुरामा चाहिँ मात्रै मैले भन्छु, हामीले 2045 सालको ऐन चाहिँ सिटिभिटी ऐन हो। त्यसैले त्यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन भएको हुनाले त्यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सबै समेटेन भन्ने हो। त्यसैले ऐनको नाम मात्रै त्यसमा चाहिँ अहिले हामीले त्यसलाई चाहिँ नि एउटा अलिकति परिवर्तन गर्न खोजेका हो। त्यहाँभित्र हेर्नु भने परिषद त सिटिभिटी नै हो। त्यसैले परिषदको सिटिभिटीको संरचनामा परिवर्तन छैन। मात्रै हामीले गर्न खोजेका कुरा के भने त्यो 45 सालको ऐन चाहिँ किन सबैलाई चाहिँ त्यसले ओन गरेन भन्ने भन्दा हाम्रो एउटा रिफ्लेक्सन के हो भने त्यो चाहिँ सिटिभिटी ऐन भयो। त्यसैले हामीले ऐन खोजेको चाहिँ टिबेट ऐन हो, तर त्यहाँभित्रको संरचना तपाईँले हेर्नु भने सिटिभिटी नै छ। मैले यति चाहिँ अहिलेसम्म हामीले हुन त अब त्यो छलफलको क्रममा भोलि त्यसको छलफल हुँदै जाँदा कसरी जान्छ, किनभने त्यो चाहिँ नि मन्त्रालयले मात्रै प्रस्ताव गरेको विषयहरू हुन्छ भन्ने सधैँ। तर हामीले खोजेको चाहिँ त्यसैले सरले भने जस्तो त्यो इन्टरनेसनल यसको चाहिँ ट्रेडमार्क छ, यसको चाहिँ एउटा ब्रान्ड छ, त्यो ब्रान्डलाई हेरौँ भन्ने आइसकेपछि त्यसको संरचना चाहिँ दीपक सर मैले अलिकति यसैमा अलिकति जोड्न लाएँ, मैले यो जिज्ञासा पनि लाग्यो। सिटिभिटी एक थरी जस्तो सिटिभिटी भित्रकै अलि जिम्मेवार पदाधिकारीहरूले पनि के चिन्ता व्यक्त गरिराख्नु भएको छ भने अब यो चाहिँ कुनै मन्त्रालयको कतै एउटा विभाग जस्तो बनाउन खोजिएको हो कि भन्ने अलि आशंका व्यक्त गरिरहेको छ। त्यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न। होइन, मन्त्रालयले सहजीकरण गर्ने विषय बेग्लै हो। आज पनि भन्नुहोस् मन्त्रालयमा प्राविधिक शिक्षा तथा व्यावसायिक महाशाखा बनेपछि परिषदको काममा कहाँ इन्टरफेयर गरेका छ र देख्नुहुन्छ? छैन नि। कुनै पनि परिषदको काममा मन्त्रालयले इन्टरफेयर गरेको छैन। त्यो चाहिँ सहजीकरण गर्ने समन्वयको भूमिकामा चाहिँ ग्लोबल्ली एउटा पोलिटिकल म्यान्डेट पनि हो। हामी 70% चाहिँ प्राविधिक क्षेत्रमा जान्छौँ भन्ने कुराहरू आइसके पछाडि त्यसलाई व्यवस्थापन गर्नको लागि, त्यसलाई बल पुर्याउनको लागि हो। त्यसैले मन्त्रालयको काम पोलिसी समन्वयको हिसाबमा हो, त्यो परिषदले गर्ने कामहरूमा हामीले त के भने परिषदलाई अलिकति संरचनाको परिवर्तन गरौँ भन्ने कुराहरू आउँदा पनि त्यसलाई फङ्सनल चाहिँ नि अटोनोमी दिएर बलियो बनाउनु पर्छ भन्ने हिसाबमा हो। त्यसैले त्यहाँ एउटा बहस चाहिँ अहिले आएको के हो भने जस्तो हामीले सिइओ को परिकल्पना गरेको चाहिँ एउटा त्यो कार्य गर्न स्वतन्त्र हिसाबको अहिलेको भन्दा त्यसलाई चाहिँ अझ फुल अटोनोमीमा दिनुपर्छ। टिआइटिआई पनि त्यही हो। टिआइटिआईकोमा पनि इस्यु आयो। टिआइटिआई पनि हामीले चाहिँ नि
अहिलेको जुन समस्या छ त्यहाँभित्रको त्यो समस्यालाई एड्रेस गरेर त्यसलाई मोर प्रोफेसनल बनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ त्यसैले त्यो चाहिँ अब तपाईँले भनेका कुराहरू जति बाहिर आएका छन् त्यसमा चाहिँ त्यो सत्यता छैन। अब धारणा त्यो लाग्न सक्छ कसैलाई, अब लागेको कुराहरूमा चाहिँ बसेर बहस गरेर क्लियर गर्न सकिन्छ। मैले अहिले यति नै भने, अब पछि बिचमा केही भन्नु जोड्नु हस्। हस्, दीपक सरलाई धेरै धेरै धन्यवाद। उहाँले केही कुराहरू स्पष्ट पनि पार्नु भएको छ। हाम्रो दीपक शर्मा सर अनि त्यसपछि रामरी सरको जुन प्रस्तुति, यो दुवै कुरा सुनिसक्नु भएको छ र यो प्राविधिक शिक्षामा लामो समयदेखि त्यसमा अनुभव प्राप्त गर्नुभएको प्राध्यापक डाक्टर सुरेश राज शर्माज्यू, जो काठमाडौँ विश्वविद्यालयको पूर्व उपकुलपति पनि हुनुहुन्छ, त्यसको संस्थापक हुनुहुन्छ र उहाँ अहिले पनि यो प्राविधिक क्षेत्रमा काहीँ न काहीँ उहाँ टचमा हुनुहुन्छ र म खास गरी उहाँ सिन्धुली कम्युनिटी टेक्निकल इन्स्टिच्युटको अध्यक्ष पनि हुनुहुन्छ। यहाँले सुन्नुभयो नीतिहरू बन्नुपर्ने छ, सरकारको तयारी यो छ भन्ने भयो। के लाग्छ यसमा, यहाँको अनुभवले के भन्छ? त्यो अनुभव अनुसारको अहिलेको सिटिभिटी अथवा यो प्राविधिक क्षेत्र चाहिँ अगाडि बढिरहेको छ कि छैन? यो पेन्डेमिक स्थितिमा अझ सिटिभिटीलाई यो बाटोमा हिँड्यो भनेदेखि राम्रो हुने थियो, प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा यो हिसाबले जानुपर्छ भन्ने मार्गदर्शन यहाँको के छ? डाक्टर सुरेश राज शर्माज्यू। ल, यो मलाई पनि यो भन्न मौका दिनुभयो। हुन त म उच्च शिक्षाको मान्छे हो, म युनिभर्सिटीमै पहिले पनि काम गरेँ, अहिले पनि पछि पनि युनिभर्सिटीमै काठमाडौँ युनिभर्सिटी बनाउने बेलामा 20-21 वर्ष त्यहाँ लागेँ। त्यस कारणले यो टिबेट सेक्टरको म त्यत्रो एक्सपर्ट त होइन, तर त्यो सिटिभिटी बनाउने बेलामा चाहिँ म इन्भल्भ भएको थिएँ र त्योभन्दा पहिले यसलाई कस्तो किसिमको संरचना चाहिँ हुन्छ र जति संरचना बनायौँ त्यो अनुसार अपरेसनल लेभलमा चाहिँ हामीले लग्न सकेको थियौँ। त्यो चाहिँ अलिकति त्यसलाई मध्यनजर गरौँ। रामहरिजीले थुप्रै कुरा भनिसक्नु भएको छ, नेपालको पनि भन्नुभयो, बाहिर विदेशमा के छ, हाम्रो रिजनमा के छ, सबै कुरा हाइलाइट भइसक्यो। अनि अहिले आएकोमा अब अलिकति उहाँहरूले कभर गरेको कुरामा त म पनि पुरा सहमत छु। अब 2-3टा कुरा चाहिँ म भनिहाल्न खोज्छु। हामीहरूको नेपालमा एउटा प्लानिङ चाहिँ असाध्यै धेरै गर्न खोज्छौँ। एकपल्ट बनाएको प्लानिङलाई अर्को प्लानिङ गर्ने बेलामा त्यसलाई व्यवस्था पनि गर्न खोज्छौँ। प्लानिङ भन्ने चाहिँ टु मच अफ प्लानिङ हुन थाल्यो। प्लानिङ पछि अपरेसन लेभलमा पनि पुग्दैन थियो, अपरेसन पछि इभ्यालुएसनमा पनि पुग्दैन थियो। अझ हाम्रो टिबेट सेक्टरमा त एक्रेडिटेसनमा त्यो लेभलसम्म पनि पुगेको छैन। हामीहरू चाहिँ अहिले कहाँ हराएको छौँ। अब इम्प्लिमेन्ट गर्छौँ भन्छौँ, अब हामीलाई धेरैलाई रोजगारी दिनु परेको छ भन्ने कुरा आएको छ। अहिले हाम्रो सबभन्दा ठुलो कन्सर्न त्यहाँ हो। तर रोजगारी भन्दा पहिले स्किल त हुनु पर्यो नि। क्वालिफिकेसन नभएको मान्छेलाई कसरी काम के गर्ने भन्ने कुरालाई ठेगान नभएको मान्छेलाई के रोजगारी दिने? अब त्यसले रोजगारी दिनु भन्ने बित्तिकै स्किल दिनु पर्यो। स्किल दिइसकेपछि त्यो स्किल दिएको मान्छेलाई युज गर्नु पर्यो। हामीले स्किललाई चाहिँ अहिलेसम्म त्यति भ्यालु गरेका छैन नेपालमा। एकाडेमिक क्वालिफिकेसनलाई नै बढी भ्यालु गरेका छौँ। त्यस कारणले स्किलमा चाहिँ राम्रो मान्छे पढ्न धेरै आउन खोजिरहेका छैन। त्यस कारणले स्किललाई भ्यालु गरौँ। त्यसको भ्यालु गर्नुको निम्ति अब हामीले के गर्ने त एउटा सानो उदाहरण भन्छु म। अब धेरै मान्छेलाई ट्रेनिङ गर्नु पर्यो। अब के गर्ने त धेरै मान्छेलाई धेरैवटा इन्स्टिच्युट खोलिदिने हो कि एउटै अब हामीलाई इन्स्ट्रक्टर नै छैन ट्रेनिङ दिनको लागि, क्वालिफाइड इन्स्ट्रक्टर छैन भनेदेखि सबभन्दा पहिले चाहिँ कसरी क्वालिफाइड इन्स्ट्रक्टरको जमात तयार गर्ने हो, सिकाउने मान्छेको जमात बनाउनु पर्यो पहिले। त्यसमा प्रायोरिटी दिनु पर्यो। संस्था मात्रै बनाएर हुँदैन, त्यो संस्थामा काम गर्ने मान्छे तयार गरिदिनु पर्यो नि पहिले। त्यस कारणले स्किल इन्स्ट्रक्टर बनाऊ। त्यो इन्स्ट्रक्टरलाई 1 सिफ्ट होइन 2 सिफ्ट 3 सिफ्ट चलाउनु पर्छ। अब टेक्निकल ट्रेनिङमा हामीलाई यति मान्छे चाहिएको छ भनेदेखि बिहान 6 बजेदेखि 10-11 बजेसम्म ट्रेनिङ गरौँ, त्यहाँबाट 5-4 बजेसम्म ट्रेनिङ गरौँ, 9 बजेसम्म ट्रेनिङ गरौँ, त्यसलाई कसले रोक्छ यहाँ? तर गर्नुपर्ने चाहिँ इन्स्ट्रक्टर कम भएको ठाउँमा त्यही इन्स्ट्रक्टरलाई 3 पल्ट युज गर्नु पर्यो।
त्यस कारणले त्यसरी जानुपर्छ। त्यस कारण हामी इम्प्लिमेन्टेसनको बारेमा त सोचेकै छैनौँ। अब खालि प्लानिङको बारेमा सोचेका छौँ, त्यो प्लानिङलाई क्रिटिसाइज गर्न सोचेको छौँ। हामीले गरेको चाहिँ त्यही रहेछ। त्यस कारणले हामीले प्लान गरिसकेपछि चाहिँ प्रिपेरेसन हुनु पर्यो। त्यसलाई इम्प्लिमेन्ट गर्नुभन्दा पहिले प्रिपेरेसन हुनु पर्यो। त्यो प्रिपेरेसन सबभन्दा पहिले इन्स्ट्रक्टर तयार गर्ने प्रिपेरेसन हुनु पर्यो, फेसिलिटी बनाउने प्रिपेरेसन हुनु पर्यो, फेसिलिटीको युज गर्ने प्रिपेरेसन हुनु पर्यो। यो कुरामा चाहिँ हामीहरूको अहिलेसम्मको काम गराइको ढर्रा चाहिँ मिलेको छैन। मुख्य कुरा गर्ने इन्टेन्सन त राम्रो छ, तर ढर्रा चाहिँ मिलेको छैन। त्यो चाहिँ मलाई अलिकति वरिलाई त्यसमा लाग्छ। अब म अर्को एउटा सानो कुरा भन्छु। अब त्यो मान्छेलाई ट्रेनिङ गर्नु पर्यो भनेदेखि कुन क्वालिफिकेसन भएको मान्छेलाई कुन ट्रेनिङ दिने त्यो पनि विचार गर्नु पर्यो। सबभन्दा मान्छे जब चाहिएको मान्छे चाहिँ जब चाहिएको मान्छे तल्लो वर्गमा छ। अब अहिलेको हाम्रो एजुकेसन सिस्टमले त के भनिदियो भनेदेखि सबभन्दा पहिलो लेभल नै 8 क्लास पास भएको मान्छे भने जस्तो सिस्टम भयो। अब त्योभन्दा पहिले के छ त भन्दाखेरि त्यो चाहिँ 8 क्लास पास हुँदा बेसिक लेभल बेसिक एजुकेसन भन्यो भने प्री बेसिक हुनु पर्यो। 5 क्लास मात्रै पढेको, साक्षर मात्रै भएको, साक्षर भएको र 5 क्लास 6 क्लास 7 क्लास पढेको मान्छेले अब उसले त्यो कुनै ट्रेनिङमा फर्मल ट्रेनिङमा इन्ट्री नै नहुने हो त। त्यसको बारेमा विचार गर्नु पर्दैन हामीले। लिटरेट मात्रै भएको मान्छेको निम्ति अब लिटरेट भनेपछि 5 क्लास पहिलेको 5 क्लास थियो, त्यसमा एउटा न्युमेरेसी लिटरेसी र अनि अलिकति माने यिनीहरूलाई बनाएर 5 क्लासको बनाएको थियो। 5 क्लास ठिकै थियो, साक्षर मात्रै भएको निम्ति अहिले सिटिभिटीसँग भएको एउटा ट्रेनिङ मैले बुझेको थिएँ 390 घन्टाको ट्रेनिङ भनेको छ। त्यो 390 घन्टाको ट्रेनिङ दिनुको लागि लिटरेट भए पुग्छ, लिटरेसी मात्रै भए पुग्छ। त्यसलाई ट्रेनिङ दिनलाई अथवा 5 क्लास भएको पुग्छ भनेदेखि त्यहाँबाट एउटा इन्ट्री पोइन्ट त्यहीँ बनाइदिनु पर्यो। त्यसपछि 8 क्लास पढेकोलाई अर्को इन्ट्री गराउँ, जुन 8 क्लास पढेकोलाई चाहिँ प्री डिप्लोमा भनौँ त्यसलाई। त्यहाँबाट तयार भएको मान्छेलाई प्री डिप्लोमा भनौँ। 10 क्लास पछि 3 वर्षको ट्रेनिङ लिनलाई डिप्लोमा भनौँ। त्यो 12 क्लास भइसकेको मान्छेलाई एडभान्स ट्रेनिङ पनि दिनुपर्छ। अब इन्स्ट्रक्टर हुनु पर्यो, जुनियर सिनियर के स्टार्टिङ प्री इन्स्ट्रक्टर भन्दा असिस्टेन्ट इन्स्ट्रक्टर हुनु पर्यो भनेदेखि पनि त्यो मान्छेलाई असिस्टेन्ट इन्स्ट्रक्टर हुनको लागि के क्वालिफिकेसन त पढ्ने मान्छेको क्वालिफिकेसन पनि त्यही, पढाउने मान्छेको क्वालिफिकेसन पनि त्यही त गर्नु भएन नि। अब स्किलमा हामीलाई स्किल ट्रेनिङमा प्रोफेसनसी भएको मान्छे चाहिएको छ। अब एकाडेमिक ट्रेनिङ भएको मान्छेलाई चाहिँ सिनियर बनाएको छ भनौँ न। फेरि सर जसरी हजुरले भन्नुभयो यो एडभान्स स्किलमा पनि जान सकिन्छ डिप्लोमा पछि भन्ने जुन कुरो गर्नुभयो, तर वास्तवमा यो सिटिभिटीको डिप्लोमा त पढिसकेपछि त्यो स्किल भइसकेको मान्छे र उच्च शिक्षासँगको जुन ब्रिजिङ छ नि यो ब्रिजिङमा पनि अलिकति क्वेसन छ। यसलाई कसरी समन्वय गर्ने होला? किनभने यहाँले काठमाडौँ विश्वविद्यालयलाई एउटा उदाहरणको रूपमा पनि पेश गर्नुभएको अनुभव छ नि त। हो, म के भन्छु, यहाँ दुईवटा छ कि तपाईँको डिप्लोमा भएको मान्छेले, हामी कहाँ अहिले भएको डिप्लोमा भएको मान्छेलाई कि हामीले के मानौँ भनेदेखि मिडल लेभलको म्यान पावरमा भनेर मान्दाखेरि दुईवटा रोल गर्नुपर्छ। माथिल्लो लेभलको टेक्नोलोजिस्टहरू जुन छन्, टेक्नोलोजीहरूलाई उसको असिस्टेन्ट, उसलाई एसिस्ट गर्ने, उसको सपोर्टिङ रोलमा पनि उसले भूमिका खेल्नुपर्छ। र अर्को चाहिँ तलको लेभलको स्किल वर्कर्सहरूको लेभलमा सुपरभाइजरी वर्क पनि गर्नुपर्छ। उसले सुपरभाइजरी वर्क र असिस्टेन्टको दुईवटा टेक्निसियनको वर्क पनि गर्नु पर्यो, सुपरभाइजरी वर्क पनि गर्नु पर्यो। त्यो दुईटै वर्क गर्नको निम्ति माने डिप्लोमा लेभलको ट्रेनिङ चाहिँ अझ स्ट्रेन्थेन हुनुपर्छ। त्यो स्ट्रेन्थेन हुनलाई 12 क्लासको ब्याकग्राउन्ड भएको मान्छेलाई एडभान्स डिप्लोमा गरे पनि हुन्छ, अथवा डिप्लोमा पाइसकेको मान्छेलाई एडभान्स डिप्लोमा गरे पनि हुन्छ। अब अमेरिकामा चाहिँ के गर्छ भनेदेखि कम्युनिटी कलेजले यो कुरालाई धेरै हेरेको छ। कम्युनिटी कलेजमा 12 क्लास पछि इन्ट्री गर्छन्। 12 क्लास पछि 2 वर्षको ट्रेनिङ दिन्छ उनीहरूले पहिले। त्यो 2 वर्षको ट्रेनिङ चाहिँ इन्टेन्सिभ स्किल ट्रेनिङ दिएको हुन्छ। त्यो अपसाइड डाउन करिकुलम बनाएको छ। अनि त्यसपछि त्योभन्दा माथिको डिग्री पाउनलाई एकाडेमिक कोर्सेसहरू चाहिँ त्योभन्दा पछि एड गरिदिएको छ। तर स्किलको कोर्स चाहिँ पहिले नै गरेको छ त्यहाँ। अब हामीले पनि त्यो अनुसारको विचार गर्नुपर्ने बेला भएको छ।
12 क्लास भएको मान्छेले 12 अब अहिलेको सिस्टममा त फर्मल एडुकेसन भनौँ अथवा एउटा तलको इन्ट्री क्वालिफिकेसन के हो त भन्दाखेरि 12 क्लासलाई नि एउटा इन्ट्री फर्मल एक्जामिनेसन नेसनल एक्जामिनेसन भइकन क्वालिफिकेसन भएको त 12 क्लास हुनुभयो। अब 12 क्लास भएको मान्छेसम्म पुग्नलाई त झन्डै 50% 60% त पुग्दैन, त्यसको निम्ति त अलग्गै सोच्नुपर्छ। तर जसको 12 क्लास पुगेको छ त्यसलाई चाहिँ पहिले कुन ट्रेनिङ दिने भन्ने कुरा चाहिँ पहिले 2 वर्षको ट्रेनिङ चाहिँ स्किलको इन्स्ट्रक्सनकै ट्रेनिङ दिउँ, अनि त्यसपछि अनि हामीलाई एकाडेमिक क्वालिफिकेसन जस्तो त्यसलाई चाहिँ बेसिक त्यहाँ दिउँ जस्तो लाग्छ। अब हाम्रो यसलाई रिथिङ्क गर्नुपर्ने चाहिँ एउटा त 2, 3, 4, 5 वटा मेजर एजेन्सीहरूमा चाहिँ अब हाम्रो लेबर डिपार्टमेन्ट पनि एउटा मेजर हो, इन्डस्ट्री डिपार्टमेन्ट हो, हेल्थ डिपार्टमेन्ट हो, एग्रिकल्चर डिपार्टमेन्ट हो, युथ एन्ड इम्प्लोइमेन्ट डिपार्टमेन्ट हो, अनि हस्पिटालिटी डिपार्टमेन्ट हो। यिनीहरू सबै त्यो एउटा डिपार्टमेन्ट र अर्को डिपार्टमेन्टको ट्रेनिङको क्यारेक्टर निकै नै फरक छ र उहाँहरू सबै डिपार्टमेन्ट एक ठाउँमा जुट्नुपर्छ। त्यहाँ त्यो जुटिसकेपछि त्यसलाई कोअर्डिनेटिङ बडी अब यो सिटिभिटी भनौँ अथवा टिबिइटीको एउटा एपेक्स बडी हुने जुन छ, त्यो एपेक्स बडीले चाहिँ यी सबै सेक्टरलाई चाहिँ सँगसँगै ल्याउनुपर्छ। त्यसलाई किनभने उनीहरूले इम्प्लोयर पनि त्यही हो, युजर पनि इम्प्लोयर पनि उनीहरू नै हो र त्यसलाई चाहिँ माने ट्रेन पनि गर्नेमा उनीहरू इन्भल्भ हुनु पर्यो। कोर्सेस बनाउने बेलादेखि नै उनीहरूको इनपुट हामीले लिनु पर्यो। अब यस्तो कुरामा हामी अलिकति चुकेका छौँ। यो चुकेकोमा चाहिँ हामीले म चाहिँ के भन्छु भनेदेखि पहिलो लेभलमा चाहिँ 5 क्लासको लेभलबाट एउटा इन्ट्री गरौँ, 8 क्लास पुरा गर्नेको अर्को इन्ट्री गरौँ, किनभने फेरि 5 क्लास भए पनि स्किलको निम्ति लेबरको काम अथवा म्यानुअल लेबरको काम पनि गर्नलाई त्यति सानो उमेरकोलाई एलाउ गर्दैन उनीहरूले। अनि त्यस कारणले अब इन्ट्री चाहिँ अर्को 10 क्लासबाट एउटा इन्ट्री भयो, 12 क्लासबाट 4वटा भयो, 5, 8, 10, 12 4 ठाउँमा इन्ट्री दिनुपर्ने ठाउँमा यसबारेमा अहिले भेग छ। हामीले कसले चाहिँ इन्ट्री पाउने हो, इन्ट्री क्वालिफिकेसन कसको के हो भन्ने कुरा चाहिँ हामीले कहाँबाट सुरु गर्ने भन्ने कुरा नै भेग छ। यो कुरामा चाहिँ हामी राम्रोसँग विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब हाम्रो यो नेसनल भोकेसनल क्वालिफिकेसन फ्रेमवर्कमा पनि लेभल 1 भनेको छ, लेभल 2 भनेको छ, लेभल 3 7 सम्म पुगेको छ, कहीँ 8 सम्म पुऱ्याएको छ। त्यो सबै लेभलको लागि त्यो पछि लास्टमा गएर एम्बिसन त सबैको छ नि। मेरो स्किल अपग्रेड गरौँ भन्ने एम्बिसन छ, त्यो स्किल अपग्रेड गरेर कहाँसम्म पुग्ने भन्ने कुरा पनि भनौँ, त्यसको निम्ति क्वालिफिकेसन छ कि छैन त्यो पनि भनौँ। माने मेरो भनाइको अर्थ चाहिँ जे कुरा सुरु गरेर छ फुल प्रिपरेसन गरेर सुरु गरौँ। त प्रिपरेसन गरिसकेपछि त्यसलाई बिचबिचमा हल्लाउने, त्यो अथवा बिचबिचमा मोडिफाई गर्ने, चेन्ज गर्ने नगरौँ। त्यसलाई सिरियसली इम्प्लिमेन्ट गरिसकेपछि मात्रै इभ्यालुएसन गर्न सक्छौँ हामी। हस् डाक्टर साहब, हजुर यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले यो प्लान बनायौँ, हामीले बिचमा अलिकति हल्लायौँ भन्ने कुरो हो। यसलाई एकदम फुल प्रिपेरेसन गरेर जानु पर्यो, स्ट्रक्चर पनि बनाउनु पर्यो, अनि त्यसपछि यो एउटा पोइन्ट इन्ट्री पोइन्टहरू पनि क्लियर हुनुपर्छ भनेर यहाँले भन्नुभएको छ। र तिनैजनाको कुरो सुन्नुभयो। राष्ट्रिय योजना आयोगको माननीय सदस्य डाक्टर उषा झाज्यूपट्टि म जान्छु र तिनैजनाको यहाँले कुरो सुन्नुभएको छ। 15औं योजनामा देश दौडिरहेको अवस्था छ र अब अहिले यो यहाँभन्दा अगाडिका केही कार्यक्रममा यहाँसँग केही जिज्ञासा पनि उठेको थियो कि अन्तर मन्त्रालय यो क्रस कटिङ इस्युजहरू छ यो प्राविधिक शिक्षामा, अन्तर मन्त्रालयदेखि लिएर विभिन्न निकायहरूसँगको त्यसलाई पनि कसरी समन्वय गरेर अगाडि बढ्ने भन्ने कुरो थियो र त्यो सन्दर्भमा कुराकानी हामी अगाडि बढाउँछौँ भनेर यहाँले अघिल्लो कार्यक्रममा प्रतिबद्धता पनि जनाउनु भएको थियो। त्यो कुरालाई पनि मैले सम्झाएर अब के छ त राष्ट्रिय योजना आयोगले कस्तो योजना बनाउँदैछ, कसरी अगाडि बढिराख्नु भएको छ, त्यसको जानकारी सहित आफ्नो धारणा व्यक्त गर्नलाई म डाक्टर उषा झाज्यूलाई अनुरोध गर्छु। धेरै धेरै धन्यवाद सुदर्शनजी। नमस्कार सबैजनाले फेरि पनि। र अब मैले एक्चुअली अब बोल्नलाई केही खास बाँकी छैन, किनभने अघि हामीले 3 जना वक्ताको सुनिसकेका छौँ।
र मैले मेरो पर्पस भनेको पनि अलिकति सुनिसकेपछि मलाई सजिलो के हुन्छ भने कहीँनिर के फिट इन गर्न सकिन्छ अहिलेका इन्फर्मेसनहरू त्यो फिट इन गर्ने काम चाहिँ म गर्छु र बेसिकली डाक्टर रामहरि लामिछाने जो धेरै नै एक्सपिरियन्स हुनुहुन्छ यसमा उहाँको प्रेजेन्टेसनले धेरै इन्फर्मेसनहरू ग्यादर गरेको छ त्यस्तै डाक्टर सुरेश राज शर्माको पनि जुन इन्साइट छ नि त्यो इन्साइट इज भेरी हेल्पफुल दीपकजी त हामी सँगै काम गरिरहेछौँ त्यो हामी एउटै त्यसमा छौँ वेभलेन्थमा छौँ त्यसले गर्दा खास त्यो छैन अब तिनैजनाको प्रेजेन्टेसनमा मैले एउटा के अब गर्वै गर्नुपर्छ के छ भने प्लानिङमा कमी छैन यो देशमा प्लानिङ धेरै नै हुन्छ र भएको पनि छ र अहिले नै पनि प्लानिङमा कुनै पनि किसिमको कमी छैन जसले गर्दा हामीलाई टिबेट सेक्टर प्रमोट गर्नलाई कुनै पनि ठाउँमा रोकोस् भन्ने छैन यसले रोकिएको छैन प्लानिङको हरेक डकुमेन्टले यसलाई चाहिँ प्रमोट गरेको छ र हुँदाहुँदा अब अहिले 753 पालिकामै हामीले प्राविधिक शिक्षालयको पनि एउटा परिकल्पना गरेका छौँ प्लानिङमा राखेका छौँ र त्यसै अनुसार उसको त्यसलाई रूपान्तरणकारी योजनाको रूपमै राखेका छौँ भनेपछि त्यसलाई एकदम फोकसै दिएको छ प्लानिङले होइन अहिले किनभने अब हाम्रो गभर्नमेन्टको एउटा पोलिटिकल कमिटमेन्ट छ त्यो पोलिटिकल कमिटमेन्ट पुरा गर्नलाई पनि हामीले 753 स्कुलबाटै ग्रासरुट्सबाटै जबसम्म मान्छे कलेक्सन हुँदैन जबसम्म त्यहाँको मान्छेको निड फुलफिल हुँदैन तबसम्म यो इकोनोमिकली अपलिफ्टमेन्टका हामीले जति पनि थ्योरेटिकल कुरा गरे पनि त्यो केही हुनेवाला छैन भनेर पिकअप भनेको ग्रासरुट्स लेभलमै हो त्यहीँनिर हामीले पिकअप गर्नुपर्ने हुन्छ र त्यसैलाई चाहिने हामीले सबै हाम्रो नियम कानुनले त्यसलाई चाहिँ छोइदिनु पर्ने हुन्छ त्यसले गर्दा अहिलेको जुन मैले व्यक्तिगत रूपमा मैले मेरो आफ्नो व्यक्तिगत रूपमा पनि धारणा के छ भने प्राविधिक शिक्षालयलाई हामीले हेल्दी बनाउनै पर्ने हुन्छ प्राविधिक शिक्षालय पालिकामा भएको प्राविधिक शिक्षालयले हामीले हेल्दी बनाउनु पर्ने हुन्छ तर प्लानिङको हरेक डकुमेन्टले यो कुरा बोलेको छ प्लानिङको हरेक स्टेप चाहिँ यसलाई अब कहाँनिर के ग्याप छ त्यो ग्यापहरूलाई हामीले फुलफिल गर्ने भनेर अब यसरी जानुपर्छ भन्ने हामीले एन्डाको मिटिङमा पनि कुराहरू ल्याइरहेछौँ शिक्षा मन्त्रालयको परिषदको बैठकमा पनि यो कुराहरू डिस्कस हुन्छ विभिन्न मन्त्रालयहरूसँगको मिटिङमा पनि यो कुरो डिस्कस भइरहेछ त्यही भएर अलिकति मैले के पनि भन्नु खोजेको भने यो टिबेट सेक्टर र सिटिभिटी यो दुईटा चाहिँ एनोनिमस होइन यो दुईटा डिफरेन्ट कुरा हो टिबेट सेक्टर भनेको धेरै ठुलो सेक्टर छ सिटिभिटी मात्रै एउटा टिबेट सेक्टरको लागि रेस्पोन्सिबल छैन भन्ने कुरो चाहिँ देखिसकेको छ अहिले सिटिभिटीले मात्रै टिबेट सेक्टर होल कभर गर्छ भने आजको डेटमा चाहिँ छैन भोलि हामीले परिकल्पना गर्न मिल्छ होला एउटा यस्तो इन्स्टिट्युसन जसले चाहिँ सबै टिबेट सेक्टरलाई अम्ब्रेला अर्गनाइजेसनको रूपमा काम गर्न सक्छ तर आजको डेटमा छैन आजको डेटमा धेरै स्क्याटर्ड छ 16वटा मन्त्रालयले यो काम गरिरहेछ डिफरेन्ट डेभलपमेन्ट अर्गनाइजेसन्सहरूले काम गरिरहेछन् र सबैले आइसोलेसनमा गरिरहेछ सबै एकअर्कासँग कोअर्डिनेसन छैन आइसोलेसन छ कतिसम्मको आइसोलेसन छ भने इभन जुन एप्रेन्टिससिपका कुरा हामीले गरिरहेछौँ इन्डस्ट्रियल सेक्टरसँग चाहिँ खासै लिङ्केज नै छैन जहाँनिर हाम्रो मेन लेबर फोर्स जाने ठाउँहरू छ त्योसँगको लिङ्केज चाहिँ धेरै कम छ त्यसले गर्दा प्र्याक्टिकली चाहिँ थ्योरेटिकली धेरै कुराहरू छ हामीसँग धेरै हामीले कामहरू पनि गरिरहेछौँ तर हामी बिचको कोअर्डिनेसनमा धेरै कमी छ र हामीले लिङ्केज जहाँ हुनुपर्ने हो त्यहाँ लिङ्केज भएको ठाउँमा चाहिँ हामी पुग्न सकेका छैनौँ त्यसले गर्दा यी कुराहरू हाम्रा एरियाज अफ इम्प्रुभमेन्टमा चाहिँ आउँछ सर्टेनली हामीले अब भविष्यमा हाम्रो एनले भए पनि हामीले जुनसुकै प्रयास गरे पनि यो कुराहरू चाहिँ कभर गर्नुपर्ने हुन्छ किनभने स्क्याटर्ड भएर आइसोलेट भएर हामीले तालिम दियौँ भने र हाम्रो तालिमको डकुमेन्टेसन छैन कहीँ डाटाबेस छैन मैले 13 चोटि तालिम लिन्छु तालिमको लागि तालिम लिन्छु भत्ता पाउनलाई तालिम लिन्छु तर मेरो तालिमको उपादेयता के हो भन्ने चाहिँ थाहा छैन अघि डाक्टर रामहरि लामिछानेले भनेको कुरा मलाई खुब चित्त बुझ्यो हरेक ओडामा हामीले बार ट्रेनिङ किन नचलाइदिने किनभने अहिले पनि हामीले थुप्रो पैसा चाहिँ त्यहाँनिर पठाइरहेछौँ हाम्रो हरेक ओडामा किन एउटा तरकारीको सेन्टर नराखिदिने अब अहिले एग्रिकल्चरको त्यो त्यत्रो धेरै हामीले प्रमोट गर्ने भनेर 29 लाख पिपल अहिले चाहिँ हामीका अनइम्प्लोइड जेनेरेसन चाहिँ आउनेवाला छ तुरन्तै मार्केटमा छ नि यिनीहरू यो अनइम्प्लोइड र खासै लिटरेसी छैन त्यहाँनिर खुब धेरै हायर एजुकेसनमा गएका छैनन् 29 लाख 29-30 लाख हाम्रो अहिलेको यङ पिपललाई जो बाहिरबाट आउने यहीँनिर अनइम्प्लोइमेन्ट भइसकेकाहरू अनइम्प्लोइड भइसकेकाहरूलाई हामीले केही स्किल्स दिन सक्यो भने उहाँहरूले केही न केही स्टार्ट गर्न सक्नुहुन्छ होइन त्यसले गर्दा अहिलेको स्ट्राटेजिजले अहिलेको वर्किङ पोलिसीले त्यसलाई कभर गर्ने भनेर सिटिभिटीले पनि होस् अरू टिबेट सेक्टरमा जो इङ्गेज हुनुहुन्छ उहाँहरू सबैले त्यो मासलाई कसरी कभर गर्ने त्यो मासले कसरी क्याप्चर गर्ने भन्नेमा चाहिँ अहिलेको स्ट्राटेजिक र वर्किङ पोलिसीले त्यसलाई चाहिँ जज गर्नुपर्ने हुन्छ अब सरी मैले हेर्दाखेरि अब अघि तपाईँले क्रस कटिङ इस्युजको कुरा गर्नुभयो दर्शनजी मिनिस्ट्रिजहरूको कुरा गर्नुभयो अहिले राष्ट्रिय योजना आयोगले
नीतिगत रूपमा कागजहरुमा जे जस्तो लेखे पनि व्यावहारिक रूपमा हामीले चाहिँ अन्तर मन्त्रालय एउटा संगठनको कुरा गरिरहेछौँ। अन्तर मन्त्रालयमा कस्तो छ भने अब अहिले हामीलाई यो राष्ट्रिय विकास समस्या समाधान समितिले नै हामीलाई एउटा समिति जस्तो बनाइदिएको छ, जुन समितिमा चाहिँ अब मैले त्यसलाई चाहिँ हेड गर्नुपर्ने हुन्छ र विभिन्न मन्त्रालय जसले चाहिँ टिबेट सेक्टरमा काम गरिरहेछ तिनीहरूको सचिवहरूलाई राखेर एउटा कोअर्डिनेसन एउटा स्टियरिङ कमिटी छ। त्यो स्टियरिङ कमिटी बन्न त धेरै पहिला बनेको थियो, 36औं इन्ड्याकले दिएको थियो, आजभन्दा 10वटा मिटिङ पछाडि हो। तर त्यो फङ्सनलाइज भइसकेको छैन। यसमा चाहिँ म शिक्षा मन्त्रालयको साथीहरूसँग पनि वर्कआउट गरिरहेको छु धेरै क्लोजली। हामीले यसमा चाहिँ टिबेट फन्ड भनेर एउटा चाहिँ हामीले क्रिएट गर्नै पर्ने हुन्छ, जुन टिबेट फन्डले चाहिँ एउटा अम्ब्रेला फन्डिङको रूपमा काम गर्छ। र अम्ब्रेला फन्डिङ भनेको चाहिँ अब सबै अन्तर मन्त्रालय कुराहरू त्यहाँ आउनु। श्रम मन्त्रालयले थुप्रो तालिमहरू दिइरहेछ, कृषि मन्त्रालयले थुप्रो तालिमहरू दिइरहेछ, घरेलुले थुप्रो तालिमहरू दिएर त कसले तालिम पायो, कहाँ गयो भने एउटा टिबेट फन्ड भनेर एउटा अम्ब्रेला पोलिसीको लागि हामीले वर्कआउट गरिरहेछौँ। शिक्षा मन्त्रालय र राष्ट्रिय योजना आयोग अगाडि छ त्यसमा, र अरूसँग अन्तर समन्वयका कुराहरू हामी गरिरहेछौँ। अरू मन्त्रालयका सचिवहरू त्यो समितिमा हुनुहुन्छ र अहिलेसम्म त्यो टिम चाहिँ फङ्सनल नभइसकेको रहेछ। तर अब चाहिँ पहिलो दोस्रो मिटिङ चाहिँ हामीले स्टार्ट गरिरहेछौँ। त्यसले गर्दा अब थोरै सेन्सिटाइज, अघि दिपकजीले पनि भन्नुभयो, हामी ट्रान्सफर्मेटिभ फेजमै छौँ। यो ठ्याक्कै यतिखेर यो ट्रान्सफर्म गर्ने यो सबै अपर्च्युनिटी, एउटा ठुलो अपर्च्युनिटी आएको छ कोभिड-19ले गर्दा नै भनौँ, एउटा अपर्च्युनिटी आएको छ। र यसमा चाहिँ धेरै थिङ्क ट्याङ्कमा लाग्ने मेम्बर्सहरू शिक्षा मन्त्रालयले पनि धेरै बिग मासलाई नै एङ्गेज गराइरहेछ, कसरी जाने, के गर्ने, के गर्दाखेरि राम्रो हुन्छ भनेर। त्यही यो सबभन्दा इम्पोर्टेन्ट कुरो के हो भने समन्वयको आवश्यकता चाहिँ छ। समन्वय गरेर लाने, समन्वयमा भनेको खालि हामीले मन्त्रालय मात्रै होइन, त्योभन्दा बियोन्ड इन्डस्ट्रियल सेक्टरलाई पनि लानुपर्ने हुन्छ अनि डेभलपमेन्ट पार्टनर्सहरूलाई पनि लानुपर्ने हुन्छ। किनभने यो अम्ब्रेला फन्डिङको रूपमा टिबेट कोस्टलाई म्यानेज गर्न सक्यो भने हामीले जुन 29 लाख मान्छेलाई जति तालिम दिनुपर्ने हो त्यो चाहिँ प्लान्ड वेमा त्यहाँनिर हुन सक्छ, कहीँ डुप्लिकेसन हुनु हुँदैन। त्यो डुप्लिकेसनलाई चाहिँ हामीले हटाउने पोसिबली हामीले कामहरू गर्न सक्छौँ। अब यो अलिकति मैले सम्झाउन मात्र खोजेँ, जस्तो यहाँले 29 लाखलाई चाहिँ हामीले जुन स्किल दिनुपर्छ भन्ने जुन मान्यता भयो, यसमा चाहिँ जस्तो हामीले कस्तो खालको स्किल दिने होइन, कस्तो खालको कुरालाई चाहिँ हामीले बढी प्राथमिकता दिने भन्ने कुरो पनि स्क्रिनिङ हुनुपर्छ होला। जस्तो कि अहिले विदेशबाट कयौँ भनौँ न, विदेशबाट चाहिँ अर्ध दक्ष जनशक्ति अहिले यहाँ भित्रिएको अवस्था छ होइन। जस्तो म एउटा कुरो यहाँलाई स्मरण गराउन चाहन्छु, डाक्टर जगन्नाथ श्रेष्ठ सर पनि यहाँ उपस्थित हुनुहुन्छ, यो सहभागी हुनुहुन्छ। उहाँ सुदर्शनजीको अड्क वर्षमा 180 केजी चाहिँ चाहिन्छ भन्नेसम्म कुरो उहाँले गर्नुभयो। अनि यस्तो खालको एउटा स्क्रिनिङ गर्नु पर्यो, पोसिबिलिटी के छ भन्ने कुरो चाहिँ पहिले प्रक्षेपण गरेर चाहिँ जानुपर्ने हो। राष्ट्रिय योजना आयोगले यो कुरोमा ख्याल गरेको छ कि छैन, त्यसलाई पनि अलिकति क्लियर गरिदिनु न। यो एउटा कुरा कन्फ्युजन के नहोस् भने राष्ट्रिय योजना आयोग चाहिँ नीति दिने अर्गनाइजेसन हो। त्यसले चाहिँ यसलाई अब म्यापिङ गर्ने काम चाहिँ सर्टेनली शिक्षा मन्त्रालय जुन अन्तर मन्त्रालयका जुन समन्वय त्यो एउटा छ नि, जस्तो श्रम मन्त्रालयले म्यापिङ गरिरहेछ होइन, शिक्षा मन्त्रालयले म्यापिङ गरिरहेछ, सिटिबिटीले पनि म्यापिङ गरिरहेछ। त्यो म्यापिङ नगरिकन हामीले तालिम दिने, अब चाहिँ हामीले त्यसरी तालिम दिँदैनौँ भन्ने कुरा पक्का हो। तपाईँले अघि भन्नुभएको मलाई खुब मन पर्यो कि बाहिरबाट मान्छे अर्ध दक्ष भएर पनि आएका छन्, त्यहाँनिर अलिअलि क्यापेसिटी छ, त्यो क्यापेसिटीलाई पनि हामीले क्यापिटलाइज गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो म्यापिङ चाहिँ गर्ने हो, इन्ट्रेस्ट एरिया चाहिँ म्यापिङ गर्ने हो। इन्ट्रेस्ट एरिया म्यापिङ गरिसकेपछि अहिले हामीले अब एउटा सानो कन्ट्र्याक्ट गरेका छ त्यो राष्ट्रिय योजना आयोग त्यही कोअर्डिनेसनमा सिटिबिटी र युवा परिषद एउटा चाहिँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन गरेको छ। उहाँहरूले चाहिँ 21,000लाई चाहिँ तालिम दिनुहुन्छ। तर 21,000लाई तालिम दिने क्रममा चाहिँ 21,000 को हुन्छ भनेर दुईटा कुरा त्यसमा हेर्नुपर्ने हुन्छ। एउटा के भने मैले यो तालिम लिएँ भने म यो रोजगार गर्छु भन्ने चाहिँ एउटा कमिटमेन्ट हुनुपर्छ र यो कमिटमेन्ट नभएको मान्छेलाई हामीले तालिम नदिने र त्यो रोजगारी स्टार्ट गर्नलाई त्यसलाई के कस्तो वातावरण चाहिन्छ, युवा स्वरोजगार कोषसँग लिङ्क गर्नुपर्ने हुन्छ कि अर्को ब्याङ्किङ सिस्टमसँग लिङ्क गर्नुपर्ने हुन्छ। यो दुईटा संयन्त्रले मिलेर त्यो काम चाहिँ गर्छ। त्यसले गर्दा अबको प्रायोरिटी नै के हो भने म्यापिङ खालि म्यापिङको लागि होइन कि म्यापिङ रोजगारीको लागि पनि, इन्ट्रेस्टको लागि र रोजगारीको लागि चाहिँ गर्ने नै हो। जसले तालिम दिनुहुन्छ, कुनै पनि मन्त्रालयले तालिम दिनुहुन्छ भने त्यो दुईटा बेसिक कुरा चाहिँ मिट गर्नै पर्ने हुन्छ र यो कुरो चाहिँ 29 लाखमै लागू हुन्छ। अब एकैचोटि आजको भोलि हामीले सबैलाई टार्गेट त गर्न सक्दैनौँ होइन।
तर प्रायोरिटी गर्दै पार्ट वाइज गर्दै हामीले त्यसलाई चाहिँ स्किल त्यसैले अब कसो भने स्थानीयमै जाने यो सेन्ट्रली जुन सबै कुराहरू भइरहेको थियो काठमाडौँमै बसी सबै कुर्सीमा बसेर लिस्ट फाइनल हुने यो हुने त्यो हुँदाखेरि स्थानीयबाटै आएका जुन नामहरू हुन्छ स्थानीय सरकारले जुन नामहरू त्यहाँ संरचना छ स्थानीयमा पनि संरचना छ जसले म्यापिङ गरेर हामीले पठाउँछ म्यापिङ गर्ने क्राइटेरिया हामीले पठाउँछौँ र त्यो म्यापिङ गर्ने क्राइटेरियाको आधारमा जुन माथि आउँछ त्यसैको आधारमा हामीले तालिम दिने हो सो द्याट उहाँहरूले त्यहीँनिर आफ्नै ठाउँमा केही रोजगारी स्टार्ट गर्न सक्नुहुन्छ र अहिले प्राथमिकतामा अघि डाक्टर रामहरिजीले भन्नुभयो कृषि नै छ अहिले प्राथमिकतामा कृषिबाट हामीले धेरै आशा गरेका छौँ र आवश्यकता पनि छ र त्यसमा अपर्च्युनिटी पनि छ किनभने अब धेरै माइग्रेटेड पपुलेसनले कृषिको भ्याल्यु नबुझेर माइग्रेट हुनु भएको थियो त्यहाँबाट धेरै ठुलो देशलाई रेमिटेन्स आइरहेको थियो देशले पनि त्यसलाई प्रायोरिटी दिएको थियो तर अहिले अब अदरवाइज फर्केर आइसकेपछि आफ्नै देशमा काम गर्छु भनेर आइसकेपछि त्यसलाई हामीले अलिकति इन्सेन्टिभाइज गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ त्यसले अहिले मैले भने नि अब वर्किङ पोलिसी जुन छ नि वर्किङ पोलिसीको लागि राष्ट्रिय योजना आयोगले कोअर्डिनेसन गरिदिन्छ तर पर्यटनको क्षेत्रमा त्यस्तै उद्योगको क्षेत्रमा श्रमको क्षेत्रमा शिक्षाको क्षेत्रमा अलिकति वर्किङ पोलिसी चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ सो द्याट इन्ट्रेस्ट र स्किल दुईटा कुरा म्याच हुनुपर्ने हुन्छ अहिले ठुलो कन्स्ट्यान्ट अघि डाक्टर सुरेश राज शर्माले भन्नुभएको हिजो मेरो मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालयसँग पनि मिटिङ थियो त्यो पनि एउटा विश्वविद्यालयको रूपमै आइरहेछ उहाँहरूको पनि ठुलो अब अहिलेको प्रायोरिटी के छ भने हामीसँग इन्स्ट्रक्टर नै छैन हामीसँग इन्स्ट्रक्टर सबभन्दा पहिलो प्रायोरिटी के हो भने हामीले इन्स्ट्रक्टरै प्रिपेयर गर्नुपर्ने अघि हाम्रो प्रिपरेसन पुग्दैन भने जुन डाक्टर सुरेशले भन्नुभएको छ उहाँको ठुलो अनुभव हो त्यसमा त्यो प्रिपरेसन हामीले नगरेसम्म हामीले यो ट्रेनिङ डेलिभर गर्ने खाली फर्मालिटी जुन गर्छौँ कागजमा चाहिँ नम्बर पुरा गर्ने जुन काम गर्छौँ त्यो क्वालिटीलाई च्यालेन्ज गरिरहेछौँ हामी आफैले क्वालिटीलाई च्यालेन्ज गरिरहेछौँ त्यसले गर्दा यो कुराहरू सानो सानो कुराहरू छ तर सानो सानो कुराहरू हामीले म्याच गर्दै गयौँ फिल इन गर्दै गयौँ क्वालिटी एसेस गर्दै गयौँ भने पोसिबली हामी एप्रेन्टिससिपलाई प्रायोरिटी गरेर अब ट्रेनिङ दिन सक्यौँ भने राम्रो हुन्छ अब यो टिबेट सेक्टरमा पनि दुईटा कुरो आइरहेछ अहिले एकाडेमिक र नन एकाडेमिक दुइटै आइरहेछ एकाडेमिकमा हामीले अब टिएसएलसीका कुरा गरिरहेछौँ डिप्लोमाको कुराहरू गरिरहेछौँ उता गरिरहेछौँ भने व्यावसायिक तालिम भने फेरि छुट्टै कुरो त्यसले गर्दा हामीले एकाडेमिक र नन एकाडेमिक दुवैलाई छुट्याएर कुरा गर्नुपर्ने हुन्छ नन एकाडेमिकको अहिलेको डेटमा नन एकाडेमिक चाहिँ हाइली प्रायोरिटाइज भएर जानुपर्ने हुन्छ इन्स्ट्रक्टर धेरै चाहिन्छ र त्यो नन एकाडेमिकलाई हामीले जति एनर्जाइज गर्न सक्यो जति अपर्च्युनिटी दिन सक्यो हामीसँग केहीको कमी छैन साँच्चै भने ब्याङ्किङ सेक्टरहरू दे आर भेरी ह्याप्पी टु गिभ द लोन्स होइन तर कन्डिसनल कुराहरू छ सर्टेन कन्डिसन्सहरू उहाँहरूले स्किलसँग म्याच भएन भने चाहिँ दिन सक्नुहुन्न इन्डस्ट्रीसँग म्याच भएन भने दिन सक्नुहुन्न इन्डस्ट्रिजहरू चाहिँ एकदम विलिङ छन् म्यान पावरहरूलाई लिन तर हामीले स्किल्स ट्रेनिङ दिन सकेका छैनौँ र सर्टेन लेभल अफ कोअर्डिनेसनको आवश्यकता छ जसमा चाहिँ राष्ट्रिय योजना आयोगले गर्छ त्यो कोअर्डिनेसन तर इम्प्लिमेन्टेसन लेभलमा फेरि हामी अरू नै साथीहरू मोबिलाइज हुनुपर्ने हुन्छ सिटिभिटीमा सर्टेन अब अहिलेको केन्द्रीकृत अहिलेको फेडरल व्यवस्थामा चाहिँ धेरै स्ट्रक्चरहरू चेन्ज हुन्छ सिटिभिटी पनि चेन्ज हुनै पर्ने हुन्छ पहिला जस्तै हामी सिटिभिटीबाटै सबै कुरोहरू गराउने भन्ने जुन छ त्यो चाहिँ हुँदैन तर सिटिभिटीलाई रिस्ट्रक्चरिङ गरेर सर्टेन रोल्सहरू सिटिभिटीलाई असाइन गर्ने सेन्ट्रल लेभलमा हुने रोलहरू असाइन गर्ने इम्प्लिमेन्टेसनको होल प्रिपरेसन चाहिँ हामीले प्राविधिक शिक्षालयहरूलाई दिनुपर्ने हुन्छ प्राविधिक शिक्षालयहरूले यसलाई कसरी अगाडि बढाउने हो त्यसको चाहिँ राम्रो गाइडलाइनहरू हामीले प्रिपेयर गर्न सक्यो राम्रो इन्स्ट्रक्टरहरू प्रिपेयर गर्न सक्यो र कोअर्डिनेटेड एफोर्टमा एउटा एक्सन प्लान बनाएर लान सक्यो भने पोसिबली त्यो चाहिँ हुन्छ र त्यसमा चाहिँ राष्ट्रिय योजना आयोगले अघि मैले भने जस्तै अहिले जुन यो स्टियरिङ कमिटी छ स्टियरिङ कमिटीबाटै हामीले काम गर्छौँ टिबेट फन्डको लागि एउटा पोलिसी बनाइरहेछौँ त्यो पोलिसी पनि तुरन्तै आउँछ होला त्यसमा टिबेट फन्डलाई कसरी एउटा अम्ब्रेला फन्डको रूपमा मोबिलाइज गर्ने अघि दीपकजीले भनेको त्यो टिबेट एनमा पनि अब अहिले डिस्कसनैमै छ त्यो फाइनल भइसकेको छैन होइन त्यसमा पनि अब धेरै विज्ञहरूले आफ्नो हिसाबले सुझावहरू पनि दिइराख्नु भएको छ त्यसलाई पनि हामीले फाइनलाइज गर्छौँ र यसलाई दुवैलाई कसरी अगाडि लाने सो द्याट होल टिबेट सेक्टर हामीले राम्ररी कभर गर्न सकौँ भनेर अहिलेको आवश्यकता नै छ त्यसले गर्दा यसमा अब धेरै एक्सपिरियन्सेसहरू मैले अघि सुने सबैको एक्सपिरियन्सेसहरू सुने म पर्टिकुलरली आइ एम नट एन एक्सपर्ट होइन तर एक्सपर्ट नभएपछि लर्निङको आधारमा चाहिँ अहिले सिन्स लास्ट 27-28 मन्थदेखि मेरो लर्निङ जुन भएको छ परिषदको सदस्यको मेम्बरले विभिन्न स्कुल कलेजेसहरूसँग इन्टरेक्सनको आधारमा र यो अहिले मिनिस्ट्रिजहरूमा भइराखेको काम र इन्डस्ट्रिजहरूमा भइराखेको कामको आधारमा प्रिपरेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ प्रिपरेसन भइसकेपछि अनि त्यहाँदेखि इभ्यालुएसन पनि धेरै इम्पोर्टेन्ट हुन्छ
हुन्छ। हस् हामीले इम्प्लिमेन्टेसन पनि हामीले नै गर्न थाल्यौँ भने यो सेन्ट्रल लेभलमै हामीले इम्प्लिमेन्टेसनमा फोकस गर्न थाल्यौँ भने, शिक्षा मन्त्रालयले इम्प्लिमेन्टेसन गर्न थाल्यो भने यो फेरि पनि भद्रगोल हुन्छ। हामीले नीतिगत समर्थन दिनुपर्छ, समन्वय गर्नुपर्छ, तर यसलाई जसरी हुन्छ अब चाहिँ लोकल लेभलको आवश्यकता फुलफिल गर्नलाई उहाँहरूलाई हामीले फुल सपोर्ट गर्नुपर्ने हुन्छ। यति नै मेरो धन्यवाद। हस् हस्, धेरै धेरै धन्यवाद डाक्टर उषा झाज्यू। यहाँले महत्त्वपूर्ण कुरा गर्नुभएको छ, स्थानीयमै जानुपर्छ है भन्ने कुरो गर्नुभएको छ। आजको छलफलको निचोडमा यहाँभन्दा अगाडि जसले जुन सुझाव दिनुभयो पूर्व वक्ताले, त्यो कुरोलाई हामीले इम्प्लिमेन्टेसनमा लान्छौँ र यो अन्तर मन्त्रालयको चाहिँ एउटा टिबेट फन्ड छ, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। यसको चाहिँ गृह कार्य पनि भइरहेको छ भनेर यहाँले जानकारी दिनुभयो, असाध्यै महत्त्वपूर्ण कुरो उठ्यो। र हामी फेसबुक लाइभमा पनि छौँ, धेरै कुरा बाहिरबाट पनि यहाँ जिज्ञासा आएको छ र जुमभित्र पनि धेरैजनाले यहाँ हात उठाउनु भएको छ। र म यो समय हामी अब लगभग 10 बजेसम्म हामी यो सकिसक्छौँ यो कार्यक्रम। र जसलाई जिज्ञासा लागेको छ यहाँले यो रेज ह्यान्ड गर्न सक्नुहुनेछ। र यहाँभन्दा अगाडि कृष्ण शाह र एकजना त्रिलोचन पौडेलज्यूले रेज ह्यान्ड गर्नुभएको छ, हात उठाउनु भएको छ। उहाँहरूलाई दिनुभन्दा अगाडि म यो के जिज्ञासा यो जुम लिङ्कभित्र व्यक्त गर्नुभएको छ, उहाँहरूको म जिज्ञासा पढेर म यो सुनाउन चाहन्छु। प्रहलाद अर्यालले लेख्नु भएको छ, प्राविधिक शिक्षामा शिक्षक प्रशिक्षक तयारीको पाटो के हो, कुन निकाय जिम्मेवार छ त, कार्यक्रम खोइ भनेर भन्नुभएको छ। सायद उहाँले अलिक अगाडि नै यो प्रश्न गर्नुभएको छ। यो विषयमा यहाँ यो प्यानलिस्टहरूले बताइ नै सक्नु भएको छ, पक्कै पनि यहाँले थाहा पाउनु भएको छ। त्यस्तै रमेश सुब्बाले लेख्नु भएको छ, रिगार्डिङ डिप्लोमा PCL nursing, the entry criteria is too much poor, setting is too much poor, and monitoring and evaluation system is too much poor, and it is great harmful in health sector. What is the coming plan for PCL nursing? This is too much painful condition, and what is the coming plan for quality assurance भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यस्तै म यो आउने क्रम जारी छ र यो कुरोलाई म भनि नै छु। र अहिले हात उठाउनु हुने महानुभावलाई म आग्रह गर्छु, आफ्नो छोटो परिचय र एकदमै छोटोमा को प्रति तपाईँको प्रश्न हो, जिज्ञासा हो, त्यो भन्नु होला। र यदि जिज्ञासा होइन, सुझाव मात्र छ भने एकदम छोटोमा 1 मिनेटमा यहाँले भन्नुहुनेछ। र कृष्ण शाहलाई म यो अनुरोध गर्छु। कृष्ण शाह। नमस्ते, म कृष्ण शाह हो। म अहिले चाहिँ इटहरीबाट हो। म तालिम प्रदायक मध्येबाट हो। मैले लामो समयदेखि 2005 देखि यो क्षेत्रमा म कार्यरत छु। मेरो माननीय उषा झाप्रति मेरो चाहिँ जानकारी मात्रै दिन चाहेको मैले यो टिबेट फन्डको विषयलाई लिएर 2006 मा चाहिँ अलिकति मेरो पहलमा मैले आफूलाई यसको क्रेडिट दिन चाहे। मैले 2006 मा मैले चाहिँ मोरङ जिल्ला र धनकुटा जिल्ला र ओखलढुङ्गा जिल्लामा टिबेट फन्ड बनाएका थियौँ हामीले। त्यो टिबेट फन्डको विषयलाई पनि अध्ययन गरिदिन म आग्रह गर्छु। फेडरलिजम पछाडि त्यो आफै हरायो, किनभने जिल्ला विकास समिति अन्तर्गत रहने गरी हामीले त्यो टिबेट फन्डको परिकल्पना गरे। एकदम त्यो कार्यान्वयनमा पनि थियो, अहिले पनि मोरङमा त्यो कार्यान्वयनमा छ अरू ठाउँभन्दा। त्यसले गर्दाखेरि यहाँले जुन ड्राफ्ट बनाइराख्नु भएको छ टिबेट फन्डको, त्यसको लागि चाहिँ मेरो त्यो अध्ययनहरू गर्नका लागि र मैले पनि जुन बेलामा यो टिबेट 2006 मा तयार गरेको त्यसको के अनुभवहरू यहाँहरूलाई मैले सुनाउन पाएँ भनेदेखि शोभा भइले यसको ओरिजिन कन्सेप्ट पनि यहाँलाई जानकारी। छोटोमा सर, एकदमै छोटोमा। अर्को कुरा चाहिँ यो एप्रेन्टिसिप मोडलमा डाक्टर रामहरि लामिछानेले राख्नु भएको कुरामा यो चाहिँ इन्डस्ट्रीहरूले अहिले एप्रेन्टिसिप लिइरहेको छ। मैले पनि सञ्चालन गर्छु एप्रेन्टिसिपबाट ट्रेनिङ, र यो चाहिँ सजिलोसँग लिइरहेको छ। त्यसले गर्दाखेरि मेरो आग्रह चाहिँ डाक्टर उषा झालाई अनुरोध के छ भनेदेखि यो एउटा पोलिसी त्यस्तो किसिम ल्याइदिनु ताकि उहाँहरू लिन बाध्य होस्, किनभने यो त्यो चाहिँ लिनै पर्ने एप्रेन्टिसिप लिनै पर्ने, इन्टर्नसिप लिनै पर्ने एउटा बाध्यता होस् भन्ने छ। र अर्को चाहिँ एउटा मेरो आग्रह चाहिँ डाक्टर सुरेश राज शर्माज्यूप्रति लामो समयदेखि हामीलाई कन्ट्रिब्युट गर्नुभयो। अब एउटा स्पेसल अपाङ्गहरूका लागि भनेर, अपाङ्गहरूका लागि वास्तवमा टिबेट फ्रेन्डली भइरहेको छैन अहिले, उनीहरूको एक्सेसिबिलिटी एकदमै कम छ। त स्पेसल एजुकेसन फर द स्पेसल पिपुल्स, त्यसलाई टिबेटमा अहिले हामीले इन्टिग्रेट गर्न नसकेको एउटा ठुलो क्षेत्र यो बाँकी छ। र मैले आफूले चाहिँ अहिले चाहिँ बेङ्गलोरको एउटा अर्गनाइजेसनसँग मिलेर ब्लाइन्डहरूको लागि यो अध्ययन गर्दैछु मैले। र मेरो यो पनि म यहाँलाई केही पछाडि सेयर गरौँला। र यो एउटा स्पेसल टिबेट फर द स्पेसल पिपुल्स यो कामको लागि पनि डाक्टर सुरेश शर्मालाई इनिसिएसन लिइदिनको लागि म विशेष रूपमा अनुरोध गर्छु। यहाँले हामीलाई डोराउनु भएको छ, यो काममा पनि डोराइदिन म आग्रह गर्छु। हस्, धन्यवाद। धन्यवाद कृष्ण सर, यहाँले एकदमै महत्त्वपूर्ण कुरो उठाउनु भएको छ। म त्रिलोचन पौडेलज्यूपट्टि जान्छु।
उहाँले हात उठाउनु भएको थियो। त्रिलोचन पौडेलजी हुनुहुन्छ? हेलो, सुन्नु भएको छ? हजुर। मेरो चाहिँ अब म चाहिँ पाल्पा टेक्निकल इन्स्टिट्युटको प्रिन्सिपल र म विगत चाहिँ 2032 देखि इन्स्टिट्युट अफ मेडिसिनमा प्राध्यापन कार्यमा संलग्न भएको र अहिले चाहिँ म चाहिँ कलेज चाहिँ प्राइभेट कलेज चलाइराखेको छु र मैले यहाँ धेरै कुराहरू चाहिँ सिक्ने मौका पाएँ र चाहिँ खास गरी रामहरि लामिछानेको प्रेजेन्टेसन चाहिँ इट वाज भेरी एक्सिलेन्ट। र म अहिले मेरो प्रश्न के छ भन्दाखेरि यो खास गरी अपरेसन लेभलमा काम गर्नुहुने हाम्रो चाहिँ योजनाको हाम्रो म्याडम र चाहिँ यो खास गरी यो शिक्षा मन्त्रालयको प्रतिनिधि जुन बोल्नु भएको थियो उहाँसँग अहिले हामी चाहिँ धेरै कुराहरू प्लानिङ लेभलको कुराहरू गऱ्यौँ यहाँ र चाहिँ मोनिटरिङ र इभ्यालुएसन लेभलको कुरा गऱ्यौँ। तर इभ्यालुएसन पछि प्राप्त भएको प्रब्लम जुन छ अहिले एक्जिस्टिङ प्रब्लम, खास गरी अहिले चाहिँ शिक्षालयहरू बन्द छन् र शिक्षालय विद्यार्थीहरू चाहिँ बाहिर भौतेरिएका छन् र यिनीहरूलाई चाहिँ अब हामीले कसरी उनीहरूलाई चाहिँ आफ्नो ग्रिपमा ल्याउने र कसरी यो आर्थिक वर्षलाई चाहिँ यताउता हुन नदिने भन्ने विषयमा चाहिँ एकदमै क्लियर कट चाहिँ गाइडलाइन चाहिँ हामीले प्राप्त गर्न सकिराखेका छैनौँ। यो कोर्सको रेस्पोन्सिबिलिटी हो र यो चाहिँ यसमा हामीले चाहिँ हामीलाई कस्तो खाले निर्देशन आउँछ र हामीलाई तुरुन्त यो निर्देशन आउनुपर्छ भन्ने मेरो चाहिँ अपेक्षा छ। धन्यवाद। हस्, धन्यवाद त्रिलोचन सर, यहाँले धेरै प्रश्न महत्त्वपूर्ण कुरो उठाउनु भएको छ र अब च्याट बक्समा पनि केही कुरो यहाँ मैले पाएको छु। विपिन आचार्यले लेख्नु भएको छ, व्हाट इज immediate solution to start training institute in Nepal? This is open question to any expert भनेर उहाँले भन्नुभएको छ। र प्रमोद भक्त आचार्य सरले पनि यो एकदमै भ्यालुएबल इनपुट आएको छ र खास गरी इट हेल्प्स टु एक्सपान्ड एन्ड डेलिभर the quality of debate भनेर उहाँले भन्नुभएको छ, उहाँले प्रतिक्रिया जनाउनु भएको छ र थुप्रै जिज्ञासाहरू आउने क्रम जारी नै छ। र अब छोटोमा या केही कोही महानुभावले बोल्न चाहनुहुन्छ भने हात उठाउनु होला र म त्यसलाई फेरि मौका दिने नै छु। र अब यो जिज्ञासाको एकदम छोटकरीमा त्यसको प्रतिक्रिया जनाउनको लागि म विपक्षलाई अनुरोध गर्छु। महाश्रम सरले हात उठाउनु भएको छ। महाश्रम सर, महाश्रम सर उहाँ पूर्व सचिव हुनुहुन्छ नेपाल सरकारको। धन्यवाद। खास गरी मैले धेरै लामो कुरो बोल्न चाहदिनँ। सबैजना सरहरू म्याडमहरूले एकदमै राम्रो कुरो ल्याएको छ। अघि यहाँ क्वेसन्स पनि उठ्यो, अहिले हामी धेरै प्लानिङतिरका कुराहरू हामीले उठायौँ। अब मेरो कुरो चाहिँ अहिले चाहिँ तीनटा कुरा अघि रामबारी सरले पनि कुरो राखिसक्नु भएको छ। अहिले क्विक चाहिँ हामीले यो पेन्डामिकले जुन किसिमको अप्ठ्यारो परिरहेको छ, एकातिर हामीले चाहिँ अरू सन्दर्भमा जुन डिजिटल डिभाइडको कुराहरू आइरहेको छ, ट्रेनिङ विशेष गरी ट्रेनिङको सन्दर्भमा चाहिँ लङ टर्म रूपमा चाहिँ रोकिरहेको अवस्था छ। यस्तो परिस्थितिमा चाहिँ हामीले हाम्रा भइरहेका टिचर्सहरूलाई, इभेन टिचर्सहरूले तालिम पनि दिन सक्ने अवस्थामा हुनुहुन्न। उहाँहरू चाहिँ अहिलेको यो कन्टेक्स्टमा चाहिँ आइटीको युज गर्नको लागि चाहिँ एकदमै कमजोर पनि हुन्छ। त्यसैले यसलाई क्विकली चाहिँ के गर्ने भन्ने कुरो चाहिँ हामीले चाहिँ सरकारले अहिले यो गरिराखेका छौँ। भोलि चाहिँ सर्ट टर्ममा क्विक रेस्पोन्स यो गऱ्यौँ अनि सर्ट टर्ममा यो कुराहरू गर्ने हाम्रो प्लान छ र त्यसरी हामी तयारी यो गरेका छौँ र लङ टर्ममा मात्र यो गर्ने भन्ने कुरोतिर जान पर्यो। अहिले हामीले लङ टर्म हामीले अरू बेला जस्तो छ त्यस्तै गरेर चाहिँ हामीले यो प्लानिङ भन्नुभन्दा त्यो त छँदैछ आफ्नो हिसाबले, त्यो कुराहरू गभर्मेन्टले गरिरहेको छ। तर अहिले चाहिँ मेरो कुराहरू 1 मिनटमा मैले के अनुरोध गर्न चाहन्छु भने अहिले तत्कालीन रूपमा हामीले ट्रेनिङहरू सञ्चालन गर्न नसकेको हुनाले टिचर्सहरूलाई एकदमै यो परिस्थितिमा कसरी सञ्चालन गर्न सक्छ आफ्नो क्लासहरूमा टिचर्सलाई चाहिँ क्यापेसिटेट गर्नु पर्यो। दोस्रो चाहिँ स्टुडेन्ट्सहरूको लागि प्रिपेयर्डनेस अब उनीहरूको लागि सपोर्ट चाहिँ के हो त, हामीले सरकारले हरेक स्टुडेन्ट्स जसले चाहिँ कम्प्युटर छैन, मोबाइल छैन, केही छैन, उनीहरूलाई चाहिँ त्यस्तो खालको परिस्थितिमा उनीहरूलाई के सहयोग गर्न सक्छ सरकारले क्विक सपोर्ट गर्न पर्यो। अनि त्यसपछि यो क्राइसिसलाई चाहिँ सकेसम्म म्यानेज गर्ने कुराहरू, यो पेडागोजिकल चाहिँ जुन रिसोर्सेसहरू छ, डिस्टेन्स लर्निङको कुराहरूमा कसरी सपोर्ट गर्न सकिन्छ, यो गर्न सक्छ सरकारले, यो प्राइभेट सेक्टरसँग मिलेर गर्न सक्छ, यो इन्डस्ट्रीसँग मिलेर गर्न सक्छ, यो आफै गर्न सक्छ भन्ने खालको कुराहरू। र त्यसपछि अनलाइन अफलाइन सबै कुराहरू चाहिँ गर्ने। त्यस बाहेक चाहिँ अर्को कुरा चाहिँ एकदमै डिस्टेन्स मेन्टेन्स गरेर सर्टेन ठाउँमा थोरै मान्छे राखेर गर्न सक्ने किसिमको कुराहरू पनि छन्। त्यसैले इन्फ्रास्ट्रक्चरको कुराहरू कहाँ सपोर्ट गर्नु, यस्ता कुरातर्फ तत्कालीन ध्यान दिने र अनि तत्कालीन
क्विक रेस्पोन्स, त्यसपछि मिडियम टर्म र लङ टर्ममा चाहिँ त्यो हिसाबबाट कामहरू गरेर साँच्चै रिजल्ट देखाउने कुराहरुतर्फ जानु पर्यो। प्लानिङ त नियमित प्रक्रिया छ, नेपालमा चाहिँ प्लानिङ गरिराख्न पर्छ भन्ने कुरो भन्दा पनि यो भइरहेको प्लानिङलाई कार्यान्वयनतर्फ जानु पर्यो। मेरो यति आश्रम सर धेरै धेरै धन्यवाद, यहाँले सुझावै दिएर जानुभएको छ। रिता भुमागाई म्यामले प्रश्न राख्न खोज्नु भएको छ, एकदमै छोटोमा दिनु होला र रेस्पोन्स पनि 1-1 मिनेटमा हामीले दिनेछौँ। नमस्कार सबैजनालाई, म रिता तिवारी, पद्मकन्या माध्यमिक विद्यालय दिल्ली बजार। हजुर, हुमागाई पनि हो सर, ठिकै भन्नुभयो हजुरले। अनि त्यसपछि मैले भन्न खोजेको के भने, हुन त यो सिटिबिटी को मेरो अन्तर्गत परेन। मेरो विद्यालयमा चाहिँ सिभिल इन्जिनियरिङ यो शिक्षा विभागबाट प्राप्त भएको सिभिल इन्जिनियरिङ चलिरहेको छ, कक्षा 12 पुगिसक्यो अहिले। र उद्देश्य चाहिँ के छ भने, यहाँ पनि त्यस्तै खालको म्यान पावर होइन, जो चाहिँ एकदमै मिडल स्ट्यान्डर्डको म्यान पावर र ठिकै पढ्ने विद्यार्थीहरूलाई अगाडि बढाउनु पर्ने। यसमा पनि के छ भने, हाम्रो जुन सिभिल इन्जिनियरिङका कोर्सेसहरू पनि एकदमै भास्ट, त्यो क्रिम स्टुडेन्टलाई मात्र हुने र अरू विद्यार्थीले पढ्न नसक्ने, र कक्षा 11-12मा चाहिँ फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स शुद्ध फेरि इन्जिनियरिङको विषयहरू पनि पढ्नुपर्ने। त्यही भएर एकदमै भास्ट भएर जुन विद्यार्थीहरूको लागि हामीले टार्गेटेड ग्रुप छ, त्यो टार्गेट ग्रुपमा चाहिँ अलिकति बाइस भएको जस्तो फिल भएको छ। त्यसैले यो करिकुलममा चाहिँ 11-12को करिकुलममा दिपक सरलाई मैले विशेष रिक्वेस्ट गरेँ, 11-12को करिकुलममा पक्कै पनि केही रिभाइज गर्नुपर्ने हो कि जस्तो फिल चाहिँ मलाई भइरहेको छ। मैले छोटोमा पेश गरेँ। हस्, धन्यवाद। हजुर, धन्यवाद म्याम। यो अहिले जुन यो कुराहरू उठे, धेरै जिज्ञासा पनि उठे, यो सन्दर्भमा डाक्टर रामरी लामिछानेज्यू अलिकति केही थप्नु पर्ने छ भने थपिदिउँ न। सरको म्युट छ, सरको म्युट। हजुर, धन्यवाद सुदर्शनजी। वास्तवमा अब यो कुरा हामीले क्वालिटीलाई कसरी गर्ने, प्लानिङ, त्यो कुरा गर्दै गरौँला। तर अहिलेको मुख्य कुरा भनेको यो कोभिड-19 को प्रेजेन्ट कन्टेक्स्टमा लाखौं विद्यार्थी घरमा मानसिक तनावमा छन् र विद्यार्थीका अभिभावक चाहिँ विद्यार्थी छोराछोरी कुरेर बस्ने कि जागिर खान जाने भन्ने तनावमा छ र गरिबलाई चाहिँ श्रम नभएर कसरी चाहिँ त्यो रोटी रोजी ल्याउने भन्ने अवस्था छ। त्यसकारण शिक्षा क्षेत्रले, मैले अघि 3 स्टेजको रेस्पोन्सको कुरा गरेको थिएँ। इमिडिएट रेस्पोन्स के हो भने, मैले अघि नै भने यो रेड ट्यापिजम, त्यो टिप्पणी उठाएर मन्त्रालयभित्रै 2 महिना, त्यहाँबाट सिटिभिटी पुग्न अर्को 1 महिना, अनि सिटिभिटीको मेम्बर सेक्रेटरीले स्कुल पुर्याउन 1.5 महिना लगाएर चाहिँ यो हुनेवाला छैन। मैले यहाँ फिलिपिन्सको मन्त्रालयहरूको काम मलाई बोलाएको थियो। उनीहरूले के गर्यो भन्दाखेरि, यहाँ 3टा मन्त्रालय छ शिक्षामा, हायर एजुकेसन, जनरल एजुकेसन र टेक्निकल एजुकेसन मिनिस्ट्रीको 3टै मन्त्री, यहाँ सेक्रेटरी भन्छ, 3टा मन्त्री, त्यहाँको डाइरेक्टरहरू जस्तो हामी जस्तो मान्छेलाई बोलाए। इमिडिएट सबै राउन्ड टेबलमा बसेर 3नै टिप्पणी, यहाँ चाहिँ 3नै लेखेर, टिप्पणी अर्कै रूपमा छ, यहाँ टिप्पणी 3 लेखेर ती इमिडिएट डिसिजन्स गरेर उनीहरूले सबै डिस्टेन्स र अनलाइन गर्यो। जस्तो यो विषम परिस्थिति भएर विगतको जस्तो जाँच लिने, विगतमा जस्तो परीक्षा निकाल्नलाई 10 दिन बैठक बसेर भत्ता खाने आशयको कर्मचारीबाट चाहिँ यो सोलुसन आउँदैन। हेर्नुहोस्, जाँच गर्ने, भत्ता खानलाई 15 दिन लाग्यो भनेर आचरणले चाहिँ आउँदैन। इमिडिएट रेस्पोन्स दिने हिसाबले चाहिँ वी हेभ टु डु समथिङ। किन भन्दा यो एकाडेमिक क्यालेन्डर मिस गरिदिनु भनेको त्यो युथहरूको, त्यो विद्यार्थीको ठुलो हो। त्यसकारण जस्तो टेक्निकल एजुकेसनमा फर्गेट एबाउट, किनभने हाम्रो अनलाइन सिस्टम राम्रो छैन, वेबसाइट छैन, दुर्गममा छौँ। फर्गेट एबाउट थ्योरिटिकल एक्जाम, 10 जना एक दिन स्कुलमा बोलाएर प्र्याक्टिकल एक्जाम लिएर तिनीहरूको जाँच सक्दिउँ न। पढाउने कुरालाई चाहिँ एउटा मिल्ने जतिलाई अनलाइनमा, जुन अहिले मैले भने रेडियो टिभीबाट पढाइदिउँ, नमिल्नेलाई प्रोजेक्ट वर्क दिउँ। अनि स्थानीय निकायले मैले सुनेको हरेक ठाउँमा एउटा चाहिँ इन्टरनेट हब बनाइदियोस्, जस्तो नगरपालिकाले, गाउँपालिकाले। त्यो गाउँमा बस्ने विद्यार्थी त्यो इन्टरनेट भएको ठाउँमा आएर उसको इन्टरनेट डाउनलोड गरेर स्कुलले दिएको प्रोजेक्ट असाइनमेन्ट घरमा गएर गर्न सक्ने। ए बाबा, 10 दिनमा यति त गर्न सक्नु पर्यो नि। मैले अस्ति 1 हप्ता अगाडि एउटा टिभीमा गराएको थिएँ। हाम्रो त अहिले बल्ल थाहा भयो यो इन्स्टिच्युटहरूको कपासिटी। त्रिभुवन विश्वविद्यालयले इन्जिनियरिङ अध्ययन संस्थानले ब्याचलर पढाउन सकेका रहेछ। हेर्नुहोस् है, जबकि इन्जिनियरिङ इन्स्टिच्युट भने त्यति राम्रो संस्था हो। भनेपछि हामी कति कमजोर रहेछौँ अनलाइन यो ब्लेन्डेड लर्निङमा। त्यसकारण यो कुनै पनि देशमा कोर्स रोकिया छैन। नेपालले सिरियसली यसलाई गर्न पर्यो। अब गफ धेरै गरेर मन्त्रीज्यूले हरेक दिन विज्ञप्ति निकालेर अर्थ छैन। किनभने त्यो मेरो भनाइ चाहिँ त्यो बिचरा त्यो विद्यार्थीहरू र अभिभावक यति प्रताडित छन् र अब अनलाइनबाट पढाऊ, अनलाइनबाट जाँच लिऊ, कोर्स सक, फी लिऊ। अभिभावक फी तिर्न तयार छ भने किन मन्त्रालयले नतिर भन्न पर्यो?
कोर्स सक फी लिऊ, टिचरलाई पनि तलब देऊ, टिचरको पनि भात पाक्छ, विद्यार्थीको नि कोर्स सकिन्छ। यो विषम परिस्थितिमा सबै स्ट्यान्डर्ड जरुरी छैन। मेरो कुरा चाहिँ स्ट्रेट फरवर्ड। हस् डाक्टर साहब, एकदमै महत्त्वपूर्ण सुझाव पनि दिनुभएको छ। र अहिले यो बिचमा सुदर्शन घिमिरे जो पत्रकार हुनुहुन्छ उहाँले हात उठाउनु भएको छ, एकदमै छोटोमा यहाँको जिज्ञासा व्यक्त गर्नलाई अनुरोध गर्छु। सुदर्शन घिमिरेज्यू। हजुर, धन्यवाद सिग्देलजी। सबै सरहरूलाई नमस्कार। मैले एकदम राम्रो बिचमा जोडेँ। हाम्रो रामरी सरको छुट्याएँ, म पछि फेसबुक लाइभबाट हेरौँला। तर महत्त्वपूर्ण कुरा चाहिँ अब मन्त्रालयको इनिसिएसन एक्टिभनेस चाहिँ अलिकति कम लागेको जस्तो लाग्छ कता कता। प्लानिङ कमिसनको चाहिँ नि अब म्याडम हुनुहुन्छ, अब हाम्रो माननीय सदस्यज्यू, अलिकति एक्सन पुगेको छैन। तपाईँहरूले इमिडिएटली मुभ गरिदिनु पर्यो, मन्त्रालयलाई पनि तताउनु पर्यो। अनि मन्त्रालय अब हामीले के भन्ने आफै तात्नुपर्ने कुरा हो। एक दोस्रो चाहिँ सुरेश सरसँग अब मैले 2-3 वर्षदेखि लामो कुराकानीहरू गर्ने मौका पाउँछौँ। सरको एउटा किताबमा हामी काम गरिरहेको छौँ। सरले के भनिराख्नुहुन्छ भने भोकेसनल एजुकेसन, टेक्निकल एजुकेसन चाहिँ त्यो हामीले भनौँ न अब यो अर्को जेनेरिक उसमा चाहिँ 40% ल्याएर पास गर्छौँ भने त्यहाँ चाहिँ 100% नजानिकन चाहिँ नि त्यो मान्छे क्यापेबल हुँदैन। 100% जान्ने भन्ने मतलब क्वालिटी एस्युरेन्सको हिसाबले चाहिँ हामीले कसरी काम गर्ने हो भन्ने चाहिँ हाम्रो अब अहिलेको नयाँ पोलिसीहरूमा हामीले यसलाई कसरी एड्रेस गर्छौँ। अझ यो कोभिडको जुन अब अहिले यो छुट्टै बहसको विषय हो वास्तवमा, उहाँ राम सरले उठाउनु भएको छ। तर क्वालिटी एस्युरेन्स टेक्निकल भोकेसनल एजुकेसनमा क्वालिटी हाम्रो कन्टेक्स्टमा क्वालिटी एस्युरेन्स चाहिँ त्यो प्लानिङ कमिसन र शिक्षा मन्त्रालयको यो सबभन्दा महत्त्वपूर्ण काम हो। यो चाहिँ कसरी गर्ने तयारी गर्नु भएको छ। अब यो चाहिँ बारेमा हाम्रो उषा झा, सुरेश सर र दीपकजी तिनैजनाबाट अलिकति यसमा केही एड्रेस भए हुन्थ्यो। यति हो मेरो क्वारी। हस्, धन्यवाद सुदर्शन घिमिरेज्यू। यहाँ एउटा फेसबुकबाट भन्दा पनि यो जुम लिङ्क भित्रैबाट आएको छ एउटा सुझाव। सञ्जीव कुमार जोशी, इपिसी प्लान इन्टरनेसनल भन्नुभएको छ उहाँले, थ्याङ्क्स फर नाइस प्रेजेन्टेसन टु रेस्पेक्टेड अल, हाउ वी क्यान इन्क्रिज द इन्ट्रेस्ट अफ युथ स्पेसली यङ वुमेन फर excluded community in Tibet and skills for entrepreneurship. रामरी सर भनेर उहाँलाई सोध्नु भएको छ उहाँले। र अब यो ढिलो नगरिकन उषा झाज्यू प्रति प्रश्न पनि उठेका छन् धेरै, र उहाँले यो फिडब्याक दिनको लागि अनुरोध गर्छु। डाक्टर उषा झाज्यू। हजुर हजुर, धन्यवाद छ है सबैजनालाई प्रश्न रेज गर्नुभएकोमा। अब यो टिबेट फन्डको कुरा अघि कृष्ण शाहजीले गर्नुभएको, सर्टेनली म अब उहाँसँग कन्ट्याक्टमा बस्छु र कृष्ण शाहले गर्नुभएको जुन टिबेट फन्डको कामहरू छ त्यो चाहिँ सर्टेनली म फिडब्याक लिन्छु, किनभने हामी अहिले टिबेट फन्डकै त्यसमा चाहिँ काम गरिरहेछौँ र नीतिगत रूपमा यसलाई कसरी लैजाँदाखेरि सबैलाई समेटेर लान सकिन्छ र स्किल्स भर्सेस एन्टरप्रेनरसिप कसरी म्याच हुन्छ भन्नेमा चाहिँ टिबेट फन्डको जुन उद्देश्य छ त्यसरी नै लैजाने भन्ने उद्देश्य भएकोले तपाईँले गरिसक्नु भएकोले तपाईँहरूको त्यो कुरा चाहिँ हामीले लिनै पर्ने पनि हुन्छ र मलाई खुसी लाग्यो तपाईँले आफैले यो कुराहरू चाहिँ सेयर गर्नुभयो होइन। र यो अब त्रिलोचन पौडेलजीले भन्नुभएको छ अब क्लियर कट गाइडलाइन हाउ टु वर्क फरवर्ड भन्ने जुन छ नि, मैले हेर्दाखेरि अब शिक्षा मन्त्रालयले कसरी अनलाइन क्लासेसहरू सञ्चालन गर्ने त्यो कार्यविधिहरू चाहिँ बनाएर सिटिभिटीकै संलग्नतामा कार्यविधिहरू बनाएर सबै शिक्षालयहरूलाई पठाएको छ र अब त्यसको आफैमा च्यालेन्जिङ चाहिँ छ। नेपालको कन्टेक्स्टमा चाहिँ अब दुईटा कुरा भयो, एउटा त टिबेट नै आफैमा एउटा ट्रान्सफर्मेटिभ फेजमा छ भने कन्ट्रीको ओभरअल फेडरल स्ट्रक्चर पनि ट्रान्सफर्मेटिभ फेजमा छ कि, त्यसले गर्दा इन्स्टिट्युसनल एरेन्जमेन्ट हरेक ठाउँमा त्यति राम्रो भइसकेको छैन। अहिलेको स्थानीय सरकारसँग मैले एक्सपेक्ट गर्नु ऊ चाहिँ एउटा इन्टरनेटको हबको रूपमा काम गरोस् र सबै स्टुडेन्टलाई त्यसले समातेर तालिम दियोस् भने आजको डेटमा त्यति धेरै क्यापेसिटी नभइसकेकोले मैले व्यक्तिगत रूपमा चाहिँ त्यति साह्रो जतिसुकै शिक्षा मन्त्रालयले गाइडलाइन बनाएर पठाए पनि र सिटिभिटीले गाइडलाइन पठाए पनि स्थानीय सरकारले अहिले त्यसलाई चाहिँ उसको नै क्षमता छैन, उसको क्षमता नै बढाउनु पर्ने भनेको अहिलेको ट्रान्सफर्मेटिभ फेज भनेको दुवैतिर भयो। टिबेट मात्रै ट्रान्सफर्मेटिभ भएन कि फेडरल स्ट्रक्चर आफैमै ट्रान्सफर्मेटिभ भएर ओनरसिप अहिले नआइसकेकोले, ओनरसिपको मिनिङ के हो भनेर नआइसकेकोले यो अनलाइन कक्षा सञ्चालनमा अहिले सबैको पहुँच हुन सकिरहेको छैन। सबैको पहुँच हुन नसकेको कारणले यो अलिकति क्वेसनेबल चाहिँ भइरहेछ र त्यसमा पनि टिबेट आफैमा पनि थ्योरी मात्रै छैन, यसमा चाहिँ मोर अफ प्र्याक्टिकल छ।
मोर अफ प्र्याक्टिकललाई कसरी डेमोन्स्ट्रेट गर्नेमा चाहिँ अहिले मैले बुझ्दाखेरि हाम्रो नेपालको इभन सेन्ट्रल लेभलमा पनि डिजिटल टिचिङको त्यति धेरै आइडिया छैन। त्यसले गर्दा हामीले थ्योरेटिकल एउटा गाइडलाइन 2 पेजको बनाएर पठाइदिएको छ, त्यसरी अनलाइन गर्ने, यो गर्ने, त्यो गर्ने। तर प्र्याक्टिकली टिबेटलाई कसरी अनलाइनमा कन्भर्ट गरेर लान सकिन्छ, त्यसमा अझ पनि रिजनल र ग्लोबल एक्सपिरियन्स सेयरिङ चाहिँ नेपाललाई चाहिन्छ। र अहिलेको अवस्थामा जहाँ जहाँ इन्टरनेटको पहुँच छ, म्याडम यो जस्तो मन्त्रालय अथवा यो निकायले तुरुन्तै गर्नुपर्ने कुरो चाहिँ के त? अहिले तुरुन्त गर्नुपर्ने कुरो अहिले यहाँ क्वेसन भइरहेछ। अहिले तुरन्तै गर्नुपर्ने भन्दा पनि गरि नै सकेको के छ भने अनलाइनको गाइडलाइन चाहिँ पठाइसकेको छ। त्यसले गर्दा नगरेको चाहिँ होइन। मेरो व्यक्तिगत मैले देखिसके बुझेसम्म चाहिँ अनलाइन क्लासेसहरू कसरी, किनभने अहिले म्याक्सिमम गर्न सक्ने भनेको अनलाइन क्लासेस हो, त्योभन्दा बढी गर्न सक्दैन। सबै स्कुल्सहरू अहिले आइसोलेसन र क्वारेन्टाइनमा गइसकेका छन्। अब अहिले हाम्रो लिमिटेसनहरू छ क्वारेन्टाइन र त्यसमा गइसकेकोले हामीले त्यसलाई आजको भोलि मान्छेहरूलाई निकालेर फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेर क्लासेस सञ्चालन गरौँ भने हेल्थ इज द फर्स्ट प्रायोरिटी भन्ने पनि भन्छ। त्यसले गर्दा अहिले तुरन्तै हामी त्यो फेजमा जान सक्दैनौँ। र अनलाइन क्लासेसमा यो डिजिटल लर्निङमा प्राविधिक शिक्षाले कसरी लाने भने अहिले त्यो लर्निङ चाहिँ हामीमा मिसिङ छ, हामीमा चाहिँ त्यो छैन। त्यसले गर्दा जति गर्न सक्छ शिक्षा मन्त्रालयले बेस्ट गरेको छ, सिटिबिटीले बेस्ट गरेको छ र अनलाइन लर्निङमा सर्टेन कुराहरू इन्क्लुड गर्न सकेको छ। जस्तो मैले अघि त्यो डाटाहरू हेरिरहेको थिएँ, 56% अफ द स्टुडेन्ट्स जुन छ त्यो हाम्रो अनलाइन क्लासेसमा समेट्न सकिएको छ। तर पनि अब रिमेनिङ 44 स्टुडेन्ट चाहिँ हामी कसरी जाने भन्नेमा अब अझ पनि डिस्कसनहरू चाहिन्छ होइन। त्यसले गर्दा अनलाइन क्लासेसमा कसरी जाने भन्ने कुरोमा एउटा त्रिलोचनजीलाई पनि पुगेकै होला, त्यो अब त्यो सिस्टमले पुर्याएको होला कसरी जाने गाइडलाइन भनेर। त्यही अनुसार अहिले हामीले जतिभन्दा जति पहुँच बढाउन सक्छौँ त्यो पहुँच बढाउने काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। नभए लोकल सोल्युसन्सले यसलाई चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। इन्टरनेट हब क्रिएट गरेर लोकली हामीले केही सोल्युसनहरू निकाल्न सक्छौँ भने तपाईँहरूको सोल्युसनलाई पनि सेन्ट्रली हामीले त्यसलाई वेलकम गर्छौँ। तपाईँहरूले दिएको सजेसनहरूलाई पनि हामीले वेलकम गर्छौँ होइन। तपाईँको एक्सपिरियन्स पनि धेरै इम्पोर्टेन्ट हुनसक्छ, किन अहिले यो सबै कुरा हामीसँग व्यवस्थित नभइसकेकोले त्यो कुराहरू आफ्नो ठाउँमा एउटा क्वेसनेबल छ होइन। अब अघि डाक्टर महाश्रम सरले पनि उठाएको कुराहरू त्यस्तै हो। अब तुरन्तै हामीले के गर्ने भनेर तुरन्तै हामीले जुन कुराहरू गर्न सक्थ्यौँ गर्न सकेका छौँ। अब केही आवश्यक अनावश्यक कुराहरू पनि भइरहेछ, किनभने अब अहिले कन्फ्युज स्टेटमै छ, कन्ट्री नै ओभरअल स्टेट नै कन्फ्युज स्थितिमा छ। अब यतातिर चाहिँ पेन्डेमिक बढ्दै गएको छ, अर्कोतिर स्कुल म्यानेजमेन्टका कुराहरू आइरहेछ र टिचर भर्सेस अब अलिकता एडमिनका कुराहरू पनि आइरहेछ। टिचर्सहरू अनइम्प्लोइमेन्ट भन्दा खाना पिउन व्यवस्थाको प्रब्लम भइरहेछ। अब अनलाइन क्लासेसहरू पनि भइरहेछ, तर पनि अब एनफ फिस चाहिँ पुगिरहेको छैन स्कुलहरूमा, जसले गर्दा टिचरहरूले स्यालेरी पाउन सकिरहेको छैन होइन। त्यसले गर्दा अब मैले हेर्दाखेरि अहिलेको बेस्ट युज अफ द टाइम के हो भने हाम्रो प्रोग्राम भनेको 636 वटामा अहिले अलरेडी स्कुलमा हामीले प्राविधिक शिक्षालयको व्यवस्था गर्न गइरहेछौँ। प्लस हाम्रो प्लानिङ भनेको 753 को। अघि नै हामीले सबैले फिल के गरिसकेका छौँ भने इन्स्ट्रक्टरको कमी चाहिँ छ। त्यसले गर्दा यो टाइममा चाहिँ हामीले बेस्ट के गर्न सक्छौँ भने म्याक्सिमम इन्स्ट्रक्टर चाहिँ हामीले ट्रेन गरेर प्रोड्युस गर्न सक्छौँ। इन्डस्ट्रिजहरूसँग हामीले कोअर्डिनेसन गर्न सक्छौँ होइन। त्यो फेरि पनि प्लानिङकै कुरोहरू हुन्छ, तर तालिम दिएर इन्स्ट्रक्टर प्रिपेयर गर्नु भनेको अहिलेको हाम्रो टिबेट सेक्टरको ठुलो रेस्पोन्सिबिलिटी हो, युनिभर्सिटिजहरूको ठुलो रेस्पोन्सिबिलिटी हो। इन्स्ट्रक्टर प्रिपेयर भइसकेपछि हामीले यसलाई फ्लो दिन गाह्रो हुँदैन, सजिलो हुन्छ। र अहिलेको फेजमा 753लाई हामीले कतिवटा टिचर चाहिने हो, त्यसलाई चाहिँ हामीले प्राविधिक टिचरहरूलाई हामीले प्रिपेयर गर्नुपर्ने आवश्यक हुन्छ। रिताजीले जुन भन्नुभएको छ त्यो पनि धेरै इम्पोर्टेन्ट छ, करिकुलम रिभिजनको कुरो। मैले पनि अस्ति नै एक ठाउँमा कुरा गरिरहेको थिएँ। अब अहिलेको 9, 10, 11, 12ले पढ्ने इन्जिनियरिङ र यस्तो जुन पछिको इन्जिनियरिङ छ त्यो इन्जिनियरिङको कोर्स उठाएर त्यसमा चाहिँ राखिदिएको छ, विच इज टु मच के। हामीले त्यसरी नै ओभरलोड गरिदिनु हुँदैन र उसले धेरै नै इन्जिनियरिङका कुराहरू पढिसकेको हुन्छ। त्यो कोर्सेस रिभिजन चाहिँ अलिकति फ्रेन्डली गर्नुपर्ने हुन्छ। कसलाई हामीले दिइरहेछौँ त्यसलाई फ्रेन्डली हुने गरी हाम्रो कोर्स चाहिँ रिभाइज हुनुपर्ने हुन्छ। अब अरूमा पनि सुदर्शन घिमिरेले भने जस्तै स्किल्सलाई एन्टरप्रेनरसिपसँग हामीले जोड्न सक्यो भने त्यो वुमेनहरू पनि मोटिभेट भएर आउँछन्। जबसम्म हामीले खालि स्किल मात्रै फर्मालिटी गऱ्यो भने आउँदैन, कोही पनि आउँदैन होइन। खालि स्किलकै लागि मात्रै आउँछ, भत्ताको लागि मात्रै आउँछ। तर स्किल पाउन साथ चाहिँ उद्योग पाउँदो रहेछ, रोजगार पाउँदो रहेछ भन्ने जुन एउटा मेसेज जान्छ कम्युनिटीमा, त्यतिखेर वुमेन मेन सबै यसप्रति आकर्षित हुन्छन् र यसलाई चाहिँ सबैले पोजिटिभली लिएर यसलाई अगाडि बढाउँछ। मैले हेरेको क्वेसन्सहरू यिनै हुन्, मैले जवाब दिन धन्यवाद डाक्टर साहब। यहाँले लगभग सबैको
सबैको जिज्ञासाको उत्तर दिनुभएको छ। कन्टिन्यू गर्नु होला हैन। हजुर र हजुर म जहिले पनि मेरो तर्फबाट म जहिले पनि सहभागी भएर के गर्न सक्छु गर्छु। थ्यांक यू भेरी मच है। अब कार्यक्रम लगभग सकिसकेको अवस्था छ र म अन्त्यमा यो सिटिभिटीको यो सिप परीक्षण केन्द्रको निर्देशक पनि हुनुहुन्छ टेकबहादुर मल्लले लेख्नु भएको छ, भेरी फ्रुटफुल प्रोग्राम रिलेभेन्ट इन करेन्ट डिफिकल्ट सिचुएसन, अफ कोर्स द भ्युज फ्रम दि एक्सपर्ट कुड गाइड अस फर वे फरवर्ड भनेर उहाँले भन्नुभएको छ। र अब म यो कार्यक्रमको अन्तिमतिर आइपुगिसकेको छु। डाक्टर सुरेश राज शर्माज्यू, यहाँले केही थप्नु पर्ने छ भने थप्नु पर्ने। अब हामीले चाहिँ यो लोकल लेभलमा चाहिँ इम्प्लिमेन्टेसनमा सबभन्दा मान्छे युज गर्ने चाहिँ त्यहाँ लोकल लेभलमा हो। त्यो लेभलमा चाहिँ त्यसलाई चाहिँ ज्यादै ट्रस्ट गर्नु पर्यो। अब हामीले गरेको सबै प्रोग्राम चाहिँ डेलिभरी हुने ठाउँ चाहिँ त्यहीँ गएर डेलिभर हुन्छ। डेलिभर भएको हुनाले यो सबै कसले इम्प्लिमेन्ट गर्ने, कसले के गर्ने भन्दाखेरि पनि इम्प्लिमेन्ट गर्ने चाहिँ त्यहीँ नै छोड्नुपर्छ लोकल लेभलमा, लोकल युनिटमा। त्यतातिरको थिङ्किङ चाहिँ अलिकति जरुरी छ। अब यसमा चाहिँ हामीले देख्यौँ अब अहिले 3टा लेभल चाहिँ क्लियर भयो। एउटा माथिल्लो लेभलको चाहिँ काम ठिकै छ, अब मिडल लेभलको काम चाहिँ असाध्यै इम्पोर्टेन्ट छ। त्यो साँच्चै हो भने फिल्डमै बस्ने मान्छे जसले कि इन्डस्ट्रीको फ्लोरमा बसेर काम गरेको छ, एग्रिकल्चरको फार्ममा बसेर काम गरेको छ, अनि कन्स्ट्रक्सनको साइटमा बसेर काम गरेको छ। अनि त्यो काम गर्ने किसिमको मान्छे चाहिँ मोस्ट इम्पोर्टेन्ट पिपुल चाहिँ तिनीहरू हो। र उनीहरूलाई चाहिँ अलि बढ्ता नि कन्स्ट्यान्ट टचमै हुनुपर्छ। हामीहरूको नीति भनौँ जे भनौँ त्यो आइभरी टावरमा बसेर नजाओस् कि जुन ठाउँमा काम चाहिएको छ त्यही ठाउँमा बसेर नि अपरेसन लेभलमा नि गएर काम गर्ने एप्रोच चाहिँ बढ्ता त्यो हो। एप्रेन्टिससिप मोड अफ ट्रेनिङको पनि स्पिरिट चाहिँ त्यो हो। अब त्यो हामी कहाँ त एप्रेन्टिससिप मोड गर्नुको लागि इन्डस्ट्रिजहरू त्यति धेरै आएको छैन, त्यहाँ डिफिकल्टी छ। तर आजको जे भए पनि यो डेलिभरेसन क्वाइट युजफुल भएको छ। टाइम अलिक कम भए तापनि पार्टिसिपेन्ट धेरै भयौँ। कहिलेकाहीँ एउटा सेयिङ छ कि इफ यु वान्ट टु डु मेनी थिङ्स डु वान थिङ एट अ टाइम। एकैचोटि सबै ठाउँमा हात हाल्यौँ भने चाहिँ काम सबै अलपत्र पर्छ। तर एउटा काम सिद्ध्याएर अर्को काममा जाने गर्ने प्रिन्सिपल चाहिँ अझ बढ्ता अपनाउनु पर्छ कि जस्तो मलाई लाग्छ। ल म यति नै भन्छु। हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद। आज एकदमै यो कम्प्रिहेन्सिभ छलफल भयो, छोटो समय भए पनि कम्प्रिहेन्सिभ छलफल भयो। खास गरी डाक्टर रामहरि लामिछानेज्यूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले स्क्रिन सेयर गरेर धेरै मार्गदर्शन दिनुभएको छ। डाक्टर सुरेश राज शर्माज्यूलाई धेरै धेरै धन्यवाद। डाक्टर उषा झा जो प्लानिङ कमिसनमा हुनुहुन्छ, उहाँले आजको कुराले उहाँलाई पक्कै पनि अब के गर्ने भन्ने कुरोमा पनि यसले सघाउने नै छ। दीपक शर्मा जो मन्त्रालयमा हुनुहुन्छ, उहाँले प्राविधिक तथा व्यावसायिक शिक्षा हेरिराख्नु भएको छ। र आजको निचोड चाहिँ के हो भने यो स्थानीय तहलाई हामीले विश्वास गरौँ र स्थानीय तहमै जाउँ, त्यहाँ चाहिँ इम्प्लिमेन्टेसन हुनुपर्छ भन्ने कुरो आएको छ। स्ट्रक्चर मात्र भएर भएन, स्ट्रक्चरहरू पनि हुनु पर्यो। अनि त्यस्तै यो सेलेक्सन पनि हुन सक्नुपर्छ भन्ने कुरो आएको छ। धेरै कुराहरू छ, यसलाई सारांशमा मैले अहिले भनिसक्ने अवस्था छैन। तर आज भएको यो जुन यो कुराकानी चाहिँ यसको निचोडलाई हामीले सारांशमा उतारेर राष्ट्रिय योजना आयोगलाई पनि हामी यो बुझाउने नै छौँ, शिक्षा मन्त्रालयलाई पनि त्यसै गरी दिनेछौँ। त्यसले गर्दाखेरि आजको यो सारलाई उहाँहरूले हेरेर भोलि वे फरवर्डको रूपमा चाहिँ जान पनि सजिलो हो। सिटिभिटीका सम्पूर्ण पदाधिकारीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो सहभागी भएर यो कार्यक्रमलाई सफल बनाउनु भएकोमा सबैलाई म हार्दिक नमन गर्दै आजको यो कार्यक्रम यहीँ बिट मारेको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्ते।